आफ्नो वक्तृता प्रस्तुत गर्नेछन्। म भाइ बहिनीहरूको नामावली एकचोटि यहाँ वाचन गर्न चाहन्छु। कति भाइ बहिनीहरू पसिसक्नु भएको छ, त्यसलाई दामोदर सरले चेक गर्नुहोला। अपेक्षा गिरी हुनुहुन्छ, भानुभक्त मावि प्युठानबाट। हात उठाइदिने भन्नुहोस् न है सर, हात उठाइदिनु भन्नुभयो भने। उहाँलाई चाहिँ मैले स्क्रिनमा देखिसकेको छु। त्यस्तै अपेक्षा थापा हुनुहुन्छ, अमरसिंह नमुना मावि पोखराबाट। मैले अपेक्षा थापालाई देखेको छैन है, साथीले देख्नु भएको छ भने त्यहाँ हेर्नु होला, कतै रिनेम गर्नुपर्ने अवस्था पनि हुन सक्छ। त्यस्तै अशोक खतिवडा हुनुहुन्छ, श्री आदर्श मावि विराटनगर मोरङबाट, उहाँ प्रवेश गरिसक्नु भएको छ। त्यस्तै बम बहादुर विश्वकर्मा हुनुहुन्छ, सोरसा देवी माध्यमिक विद्यालय अछामबाट। वर्षा केसी हुनुहुन्छ, बगलामुखी मावि बर्दियाबाट, उहाँ प्रवेश गरिसक्नु भएको छ। त्यस्तै वर्षा केसी हुनुहुन्छ, महेन्द्र मावि लाहाचोक कास्कीबाट। वरुण लम्साल हुनुहुन्छ, श्री नेपाल मावि नवलपरासीबाट, मैले स्क्रिनमा देखिसकेको छु वरुण लम्साललाई। त्यस्तै गरी वसन्त सापकोटा हुनुहुन्छ, त्रिभुवन शान्ति नमुना मावि कास्कीबाट। भूमिका पौडेल पनि त्रिभुवन शान्ति नमुना मावि कास्कीबाटै हुनुहुन्छ। र अन्तिम प्रतिस्पर्धी हुनुहुन्छ आजको विक्रम गिरी, भीमसेन आदर्श मावि नवलपरासीबाट। म भाइ बहिनीहरूलाई उत्कृष्ट प्रस्तुतिको लागि हार्दिक हार्दिक अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। म प्रतियोगी भाइ बहिनीहरूको नामावली क्रमशः र त्यो सँगसँगै आजको कार्यक्रमको लिस्ट हाम्रो त्यो स्पेशल कमिटीको पेजमा पनि मैले पोस्ट गरिदिइसकेँ। हाम्रो जुरी टिमको मेम्बरहरूलाई पनि त्यसले सजिलो होला, नामहरू कसको पछि कसको आउँदो रहेछ भनेर हेर्नलाई सजिलो होला। डोलराज सर, मैले त्यो ग्रुपमा पोस्ट गरेँ है। हस्, धन्यवाद सर। हुन्छ। सबै विद्यार्थीहरूको नाम एकैचोटि हेर्दाखेरि सजिलो पनि होला, नत्र यहाँ स्क्रिनमा मैले लिएर बस्ने त्यहाँ चाहिँ हेर्न नपाउने गर्दा थोरै अप्ठ्यारो होला। मैले भर्खरै पोस्ट गरेँ स्पिच कम्पिटिसनको स्पेसल ग्रुपमा। विद्यार्थी भाइ बहिनीहरूको नामावली, जिल्ला, विद्यालय र सम्पर्क नम्बर अनि आजको प्रोग्रामको सेड्युल समेत यसमा पोस्ट गरेको छु। त्यसबाट जुरी मेम्बरको टिमले र अन्य साथीहरूले पनि त्यसलाई हेर्नुहोला। त्यति कुरा राखेँ। अब हामी कार्यक्रम सुरु गरौँ कि हाम्रो प्रमुख अतिथि माननीय विद्या भट्टराई स्क्रिनमा पसिसक्नु भएको छ। त्यस्तै गरी आजको कार्यक्रमको समीक्षाको लागि इको साउन्ड कसकोबाट आइराखेको छ सर? त्यहाँबाट मेरोबाट हो र दामोदर सर? हजुरकोबाटै हो सर, हजुरकोबाटै। ए, अरू सबै म्युटमा छौँ हामी। त्यस्तै गरी आजको कार्यक्रमलाई समीक्षा गर्नको निम्ति हामीसँग आउनु भएको छ प्राध्यापक डाक्टर हाम्रो लामिछाने सर। उहाँलाई स्क्रिनमा खोजिरहेको छु। यादव प्रकाश लामिछाने सर स्क्रिनमा आइसक्नु भएको छ। थोरै लामिछाने सरलाई पनि हार्दिक स्वागत आइसक्नु भएको छ सर चाहन्छु। ठिक छ, अब हामी क्रमशः औपचारिक कार्यक्रम सुरुवात गर्दै जाउँ कि एकछिन पुरौँ के छ? आजको विशेष प्रस्तुति दिने बहिनी समीक्षा अधिकारी प्रवेश गर्नु भएको छ कि छैन? एकचोटि हेरौँ त प्रविधि कक्षबाट। उहाँको नाम चाहिँ के छ? अब नाम के नाममा चाहिँ इन्ट्री हुनुभएको छ त्यो चाहिँ हेर्नुपर्ने छ एकैछिन। प्रतियोगी सम्पूर्ण भाइ बहिनीहरूले आफ्नो प्रतियोगी सहभागिता हुँदा रजिस्टर गरिएको जुन नाम छ त्यही नाममा इन्ट्री भइदिनु होला। यदि तपाईँहरूको नाम चाहिँ फरक परेको छ भने च्याट बक्समा लेखिदिनु होला, म यो नामबाट यहाँ आएको छु, मेरो नाम चेन्ज गरिदिनु होला भनिदिनु होला। यहाँहरूलाई असजिलो भयो भने म सहयोग गर्नेछु त्यसको लागि। हामी अहिले फेसबुक लाइभमा पनि छौँ। यदि यहाँहरूलाई सुविधा हुन्छ भने यहाँहरूले फेसबुक लाइभमा गएर
वाच पार्टी पनि गर्न सक्नुहुनेछ धेरै साथीहरूको माझ पुर्याउनको लागि यो प्रतियोगितालाई। त्यस्तै गरी जुरी मेम्बरका सरहरूलाई मैले को होस्ट गरिसकेको छु। यहाँहरूले अनम्युट गरेर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ आवश्यकता परेको खण्डमा। त्यस्तै गरी सहभागी प्रतियोगीका आफन्तजनहरू जो स्क्रिनमा हुनुहुन्छ, तपाईँहरू भिडियोमा प्रस्तुति भइरहेको बेला अथवा तपाईँहरूको आफन्तले प्रस्तुति गरिरहेको बेलामा यहाँहरूले मुभमेन्ट, फिजिकल मुभमेन्टलाई अलिक कम गरिदिनु होला। यताउता बढी हल्लियो भने त्यसले राम्रो देखिँदैन। त्यस्तै गरी यहाँहरूको केही सुझाव कमेन्टहरू छ भने कमेन्ट बक्समा लेखिदिन म अनुरोध गर्दछु। त्यस्तै कार्यक्रमबाट छुट्नुभन्दा अगाडि यहाँहरूलाई असजिलो हुँदैन भने कृपया त्यहाँ एउटा हाम्रो एउटा चाहिँ लिङ्क पनि हुन्छ, त्यो लिङ्कमा गएर गुगल फर्मको लिङ्क छ, त्यो लिङ्कमा गएर यहाँहरूले हाजिरी अथवा उपस्थिति जनाइदिनु भयो भने हाम्रो रेकर्डमा त्यसले ठुलो प्रभाव पार्नेछ। हाम्रो उपस्थितिको रेकर्डमा प्रतिवेदनमा यहाँहरूको नाम समावेश हुनेछ कार्यक्रमको अन्तमा। त्यसकारण म यो पनि अनुरोध गर्न चाहन्छु। र अब चाहिँ ढिलो नगरी सुरु गर्ने कि भन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। र आज प्रतियोगितामा समावेश हुने 10 जना प्रतियोगी विभिन्न जिल्लाबाट यहाँ समावेश हुनुहुन्छ। उहाँहरूलाई म कार्यक्रमको सुरुमा यो प्राविधिक संयोजकको हिसाबले म दामोदर तिमिल सिन्हा कास्की जिल्ला एनएनटिए बाट हार्दिक स्वागत र उहाँहरूको आजको प्रस्तुति एकदमै राम्रो बनोस्, उहाँहरूले सोचे भन्दा अझै उल्लेख्य बनोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। धन्यवाद छ दामोदर सर, प्रविधि कक्षबाट सहयोग गरिराख्नु भएको छ। हाम्रो प्रविधि कक्षमा रहनुभएको टाइम किपर उदय पोखरेल सर रेडी हुनुहुन्छ होला। म अब औपचारिक रूपमा आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निम्ति म सबैभन्दा पहिला स्क्रिन सेयर गरेर कार्यक्रमलाई अगाडि बढाएँ। आजको कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, कार्यक्रमका समीक्षक, प्रतियोगी भाइ बहिनीहरू, एनएनटिएका नेतागणहरू र सम्पूर्ण शिक्षक साथीहरूलाई हार्दिक हार्दिक अभिवादन, शुभ प्रभात, प्रभातकालीन नमस्कार गर्दै आजको म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। गौरवशाली विगत, चुनौतीपूर्ण वर्तमान, गुणस्तरका लागि शैक्षिक सुशासन, विद्यार्थीसँग शिक्षक संगठन भन्ने मूल नाराका साथ नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्की प्रस्तुत गर्दछ राष्ट्रिय अनलाइन वक्तित्व कला प्रतियोगिता 2077 मिति यही जेठ 22 गतेदेखि। प्रथम पुरस्कार रु 25,000, दोस्रो पुरस्कार रु 15,000, तेस्रो पुरस्कार रु 10,000, बाँकी 7 जनालाई सान्त्वना स्वरूप 2000 र प्रमाणपत्र। सहभागी सबैलाई सहभागिताको प्रमाणपत्र र करियर डेभलपमेन्टको लागि विभिन्न सुविधाहरू। आयोजक नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्की। सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै आजको कार्यक्रमको औपचारिक रूपमा अध्यक्षता ग्रहण गरिदिनको निम्ति म एनएनटिए कास्कीका अध्यक्ष रोमहसन पौडेललाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ कास्की जिल्ला क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा, संघीय प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने माननीय सांसद विद्या भट्टराईलाई म आजको कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रममा विशिष्ट अतिथि हुन्छ एनएनटिएका केन्द्रीय समितिका राष्ट्रिय समितिका अध्यक्ष लक्ष्मण शर्माज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। आजको कार्यक्रममा समीक्षा गर्नको निम्ति आउनु भएको छ नेपाल प्रगतिशील प्राध्यापक संगठन केन्द्रीय समितिका अध्यक्ष प्राध्यापक डाक्टर यादव प्रकाश लामिछाने सरलाई म समीक्षकको रूपमा सँगसँगै अतिथिको रूपमा आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रममा हाम्रो कार्यक्रमलाई आतिथ्यता ग्रहण गर्नको निम्ति सामाजिक विकास मन्त्रालय गण्डकी प्रदेशका उपसचिव तेज प्रसाद
काप्ले सरलाई म अतिथिको आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो कार्यक्रमलाई विशेष सहयोग गरेको छ पोखरा महानगरपालिका कास्कीले, म सम्झन चाहन्छु। त्यसै गरेर मिडियामा पार्टनरसिप गरेको छ रेडियो अन्नपूर्ण पोखराले, म सम्झन चाहन्छु रेडियो अन्नपूर्णलाई। त्यस्तै गरेर अनलाइन पार्टनरको रूपमा हामीसँग सहकार्य गरेको छ kulabs.com ले, म सम्झन चाहन्छु। आजको कार्यक्रममा निर्णायकको रूपमा 4 जना साथीहरू रहनु भएको छ। प्राध्यापक डाक्टर यदुनन्दन उपाध्याय त्रिभुवन विश्वविद्यालयबाट उहाँ कोअर्डिनेटरको रूपमा रहनु भएको छ। त्यसै गरी प्राध्यापक डाक्टर पुण्य प्रसाद शर्मा त्रिभुवन विश्वविद्यालय, डोलराज अर्याल हुनुहुन्छ सर, पृथ्वीनारायण क्याम्पस पोखरामा प्राध्यापनरत हुनुहुन्छ। त्यसै गरी दिल्लीराम अर्याल सर, उहाँ नेपाली भाषा शिक्षक परिषद कास्कीको अध्यक्ष हुनुहुन्छ, अतिथि निर्णायकको रूपमा रहनु भएको छ। म सरहरूलाई आसन ग्रहण सहित हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर आजको कार्यक्रमका सम्पूर्ण अतिथिहरू, राष्ट्रिय समितिका उपाध्यक्षहरू, महासचिव, कोषाध्यक्ष, सदस्यहरू, त्यस्तै गरी प्रदेश समितिका अध्यक्षहरू तथा सदस्यहरू, एनएनटिएका पूर्व अध्यक्षहरू, टोनका पूर्व अध्यक्षहरू, सिएनटीका विभिन्न जिल्लाका अध्यक्षहरू, केन्द्रीय समितिका लगायत प्रदेश समितिका अध्यक्ष सदस्य सबैलाई म अतिथिको रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। विभिन्न जिल्लाबाट आजको कार्यक्रममा सहभागिता जनाउनुभएका जिल्ला समितिका अध्यक्ष तथा सदस्यहरूलाई म आजको कार्यक्रममा आतिथ्यता ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न पेशागत सङ्गठनका अध्यक्षहरू तथा प्रतिनिधिलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। स्थानीय तहका समितिका अध्यक्ष तथा सदस्यहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी टाइम किपरको रूपमा हामीलाई प्रविधि कक्षमा सघाइरहनु भएको छ उदयराज पोखरेल सर र रिपोर्टिङ गरिरहनु भएको छ जुना थापा म्याडमले। म आसन ग्रहणको लागि र आफ्नो काममा यथास्थानबाट काममा लाग्नुको लागि विशेष अनुरोध गर्दछु। सम्पूर्ण अभिभावकहरू जसले हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, शिक्षक साथीहरू, प्रतिस्पर्धी तथा अप्रतियोगी विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू सबैलाई म एकमुष्ट रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। र आजको कार्यक्रममा विशेष प्रस्तुति रहनेछ, बहिनी समीक्षा अधिकारीको विशेष प्रस्तुति रहनेछ। माछापुच्छ्रे हिमालको काखमा रहेको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 कास्की लाहाचोकमा जन्मिनु भएकी समीक्षा अधिकारी आधारभूत तहको अध्ययन सोही गाउँमा रहेको महेन्द्र माध्यमिक विद्यालय लाहाचोकबाट पुरा गर्नुभएको थियो भने अहिले कक्षा 10 मा काठमाडौँमा अध्ययनरत हुनुहुन्छ। बाल्यकालबाटै गीत र सङ्गीत भनेपछि हुरुक्कै हुने अधिकारी औपचारिक साङ्गीतिक यात्रा 2074बाट सुरु गर्नुभएको छ। उहाँको पहिलो गीत नाइ नभन्नु ल 5 सिरियलको चलचित्रको गीत अत्यन्तै चर्चित भयो। फेरि कहाँ आउँछ र घुमेर, यो बालापनको घुमेर पहिलो गीतबाटै अत्यन्त राम्रो प्रस्तुति गर्नुभएकी समीक्षा अधिकारीका अहिले तिम्रो याद, माया मारेर, सानैदेखि, आमा, फर्किआउनु मायालु, 16 सालैमा, गरिब धनी, ढाका टोपी सलक्कै भने तिजको गीत, जाउँ हिँड पोखरा, यस्ता विभिन्न एल्बमहरूमा उहाँले स्वर दिइसक्नु भएको छ भने विभिन्न म्युजिक भिडियोमा अभिनय समेत गरिरहनु भएको छ। उहाँको प्रस्तुति पनि आज विशेष प्रस्तुति रहनेछ। म सम्झन चाहन्छु, आसन ग्रहणको लागि अनुरोध गर्दछु बहिनी समीक्षा अधिकारीलाई। यो कार्यक्रम संयोजन गर्ने सम्पूर्ण संयोजन टिमका साथीहरूलाई म स्मरण गर्न चाहन्छु। रात दिन नभनिकन काममा खट्नु भएको छ। उहाँको कार्यको उच्च सम्मान र मूल्याङ्कन गर्न चाहन्छु। र अबको म कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्नभन्दा अगाडि सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्दै आजको कार्यक्रमको बारेमा केही आफ्ना भनाइहरू राखिदिनको निम्ति कार्यक्रमका अध्यक्ष तथा जिल्ला समितिका अध्यक्ष रोमर्सन पौडेललाई स्क्रिनमा आमन्त्रण गर्दछु। धन्यवाद सचिवज्यू। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्की जिल्ला समितिले आयोजना गरेको विद्यार्थीसँग शिक्षक सङ्गठन कार्यक्रमका आज तेस्रो दिनका प्रमुख अतिथि कास्की जिल्ला क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा विजयी सांसद माननीय विद्या भट्टराईज्यू, त्यस्तै आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा पाल्नुभएका नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका राष्ट्रिय समितिका अध्यक्षज्यू, त्यस्तै महासचिवज्यू र विशिष्ट अतिथिको रूपमा रहनुभएका प्राध्यापक डाक्टर यादव प्रकाश लामिछाने वा नेपाल प्रगतिशील प्राध्यापक सङ्गठन केन्द्रीय समितिको अध्यक्ष हुनुहुन्छ र आजको यस कार्यक्रमको समीक्षक पनि हुनुहुन्छ। यहाँ उपस्थित हुनुभएका राष्ट्रिय समितिका विभिन्न पदाधिकारीहरू
प्रदेश कमिटीका पदाधिकारीज्यूहरू, जिल्ला कमिटीका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, स्थानीय तहका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षकहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, पत्रकार बन्धुहरू, निर्णायक मण्डलका संयोजक लगायत सदस्य साथीहरू र यो कार्यक्रम सञ्चालन गर्न अहोरात्र खट्नुहुने सम्पूर्ण यो नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्कीको टिमलाई आजको यो कार्यक्रम सत्रमा म हार्दिक अभिवादन र स्वागत व्यक्त गर्न चाहन्छु। सदाझै आज पनि हामी कार्यक्रममा उपस्थित भएका छौं र विद्यार्थी भाइ बहिनीहरूका प्रतिभाहरू प्रस्फुटन सँगसँगै गराउनुपर्छ भनेर हामी लागिरहेका छौं। विद्यार्थी भाइ बहिनीहरूका प्रतिभाहरू, बाल प्रतिभाहरूलाई हामीले यहाँ देखाउने जमर्को गरिरहेका छौं। विद्यार्थी भाइ बहिनीहरूले कतिपय फुटबल खेल्न सक्षम हुनुहुन्छ, कतिपय गीत गाउन सक्षम हुनुहुन्छ, कतिपय नाटक खेल्न सक्षम हुनुहुन्छ, कतिपय मोडलिङ गर्न सक्षम हुनुहुन्छ। सबैको रुचि र क्षेत्र एउटै हुँदैन, बहुप्रतिभा विद्यार्थीहरूमा हुन्छ भन्ने कुरा हामी आज यो कार्यक्रम अवधिभर हामीले देखाउने छौं। त्यसैको एउटा ज्वलन्त उदाहरणको रूपमा कक्षा 8 पढ्दाखेरिबाट एउटा गायन क्षेत्रमा अगाडि बढेकी बहिनी समीक्षा अधिकारीलाई हामीले यहाँ प्रस्तुत गर्दैछौँ। त्यस्तै भोलिको हाम्रो पात्र विद्यार्थी भाइ कक्षा 11 वर्षको विद्यार्थी भाइ हुनुहुन्छ। विद्यार्थी भाइ जुन जीटीभीमा इन्डियामा गएर 3rd पोजिसनसम्म ल्याउन सफल हुनुभएका यस्ता बाल प्रतिभाहरूको हामी पहिचान गर्नेछौँ यी कार्यक्रमहरूमा। र विद्यार्थी भाइ बहिनीहरू प्रतियोगितात्मक रूपमा अगाडि बढ्नुहुनेछ र यहाँहरू सबैलाई हार्दिक स्वागत र शुभकामना व्यक्त गर्दै म ढिलो नगरिकन यो कार्यक्रमलाई अगाडि बढाउनको लागि म सचिवज्यूलाई हार्दिक अनुरोध गर्दै पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्दै म एकछिन ओझेल पर्छु। धन्यवाद, नमस्कार। हार्दिक धन्यवाद छ अध्यक्षज्यूलाई। अब म कार्यक्रमको उद्घाटन चरणमा आइपुगेको छु। आज तेस्रो दिनको कार्यक्रमका प्रमुख अतिथि कास्की जिल्ला क्षेत्र नम्बर 2 बाट संघीय प्रतिनिधि सभामा सदस्य पदमा निर्वाचितमा सांसद माननीय विद्या भट्टराईलाई यो ब्यानर वाचन गरेर आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर, धन्यवाद। गौरवशाली विगत, चुनौतीपूर्ण वर्तमान, गुणस्तरका लागि शैक्षिक सुशासन, विद्यार्थीसँग शिक्षक संगठन, राष्ट्रिय अनलाइन वक्तृत्व कला प्रतियोगिता 2077 यो कार्यक्रमको आज तेस्रो दिन तपाईहरुको कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्ने हार्दिक शुभकामना दिन चाहन्छु। देशभरिबाट प्रतियोगीको रूपमा यो राष्ट्रिय अनलाइन वक्तृत्व कला प्रतियोगितामा सहभागी हुनुहुने सबै प्रतियोगीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। विद्यार्थीसँग शिक्षक संगठन यो जुन वक्तृत्व कला प्रतियोगिता आयोजना गर्नुभयो, खास गरी नेपाल राष्ट्रिय शिक्षक संगठन कास्कीले यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा, मलाई खास अब यो प्रमुख अतिथि भन्दा पनि हामी सबै उस्तै हो भन्ने लाग्छ। तैपनि तपाईले जुन एउटा जिम्मेवारी आज दिनुभयो यसका लागि म नेपाल राष्ट्रिय शिक्षक संगठन कास्कीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु अवसर दिनुभएकोमा, र युवा प्रतिभाहरूसँग एउटा विचार साट्ने जुन अवसर तपाईहरुले दिनुभयो यसका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले तपाईहरुले मलाई दिनुभएको मेन जिम्मेवारी उद्घाटनको थियो, त्यो काम म यति नै भनेर अहिले म यहाँहरुसँग हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद छ प्रमुख अतिथि माननीय विद्या भट्टराईलाई। यसपछि आजको कार्यक्रमका निर्णायकहरूको तर्फबाट निर्णयका आधारहरू सहित केही कुरा राखिदिनको निम्ति म निर्णायक समितिका सदस्य जोलराज अर्याल सरलाई स्क्रिनमा आमन्त्रण गर्दछु। हस्, धन्यवाद तीर्थ सर। नेपाल शिक्षक संगठन जिल्ला समिति कास्कीद्वारा आयोजना गरिएको राष्ट्रव्यापी वक्तृत्व कला प्रतियोगिताका अध्यक्ष एवं नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्कीका अध्यक्षज्यू, कार्यक्रमलाई गरिमामय बनाउन उपस्थित हुनुभएका आजका प्रमुख अतिथि माननीय विद्या भट्टराईज्यू, विशिष्ट अतिथि प्रगतिशील प्राध्यापक संगठन केन्द्रीय समितिका अध्यक्ष आदरणीय गुरु यादव प्रकाश लामिछानेज्यू, विशिष्ट अतिथि नेपाल राष्ट्रिय शिक्षक संगठनका अध्यक्षज्यू
आयोजक, विद्वान शिक्षक साथीहरू र प्रिय विद्यार्थी भाइ बहिनीहरू, हामी तपाईहरूको वक्तित्वमा न्याय होस् भनेर हर समय सचेत भएर लागिरहेका छौँ र त्यस कार्यमा तल्लीन रहँदै गर्दा सम्पूर्ण उत्कृष्ट विद्यार्थीहरूबाट सर्वोत्कृष्ट विद्यार्थी छान्ने चुनौती हामीमा आइपरेको छ। यसर्थ विद्यार्थी भाइ बहिनीहरूले वक्तृतामा उपस्थित हुँदा आफ्ना कुराहरू राख्नुहुनेछ। तपाईहरू धेरै प्रतियोगितामा सहभागी भएर यस चरणमा आइपुग्नु भएको हुनाले तपाईहरूलाई वक्तृताका सामान्य नियमहरू त थाहा नै छ। समयका बारेमा तपाईहरूलाई थाहा छ, व्यक्तिगत आक्षेप लाउन पाइँदैन भन्ने कुरा थाहा छ, तर्कपूर्ण प्रस्तुति गर्नुपर्छ भन्ने कुरा थाहा छ, अनि विषयको केन्द्रमा रहनुपर्छ भन्ने कुराहरू तपाईहरूलाई थाहा छ। ती तपाईहरूलाई थाहा भएका कुराहरू मैले यहाँ गर्दिनँ। हाम्रा मूल्याङ्कनका आधारहरू तपाईहरूलाई सुनाउन चाहन्छु। सम्बोधन र विषय प्रवेश, सम्बोधन कसरी गर्ने र विषय प्रवेश कसरी गर्ने भन्ने विषयमा तपाईहरूलाई 10 अङ्क छुट्याइएको छ। त्यसबाट तपाईहरूको त्रुटि कहीँ भएर अङ्क नघटोस्। अनि मुख्य विषयको ज्ञान, विचार, तथ्य र तथ्याङ्क, विषय वस्तुसँग सम्बन्धित भएर तपाईहरूलाई 45 अङ्क छुट्याइएको छ। तपाईले बोल्ने भाषा, शैली र तपाईका मौलिकता, अधिकांश विद्यार्थीमा मौलिकताको कमी, अभाव देखिन्छ। एउटा विषयमा लेख्यो सर र घोक्यो अनि अड्किकन भन्यो, त्यस कुरामा पनि ख्याल गर्नु होला। भाषा शैली र मौलिकतामा हामीले 15 अङ्क छुट्याएका छौँ। हाउभाउ र प्रस्तुतिकरणमा हामीले चाहिँ 10 अङ्क छुट्याएका छौँ। प्रविधि प्रयोगमा 10 अङ्क छुट्याएका छौँ र निष्कर्षमा 10 अङ्क गरी हामीले चाहिँ 100 पूर्णाङ्कमा एउटा निर्णायकले मूल्याङ्कन गर्नेछौँ भने 3 जनाका जोडेर हुन आउने 300 मा सबैभन्दा बढी ल्याउने आजका 2 जनालाई अर्को चरणमा प्रवेश गराउनेछौँ। यी नियमहरू बताउँदै गर्दा प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले भर्चुअल क्लास हो के अरे, क्यामेराले छेके भन्दा बाहिर त लेखेर हेर्न पनि पाइन्छ, पढ्न पनि पाइन्छ भन्ने त्यो सोचाइ कदापि नराख्नु होला। तपाईहरूले को हाउभाउ र प्रस्तुतिले तपाईँका आँखा कहाँ छन्, तपाईँ आफै बोलिरहनु भएको छ कि कुनै लिखित सामग्रीको सहयोग लिँदै हुनुहुन्छ भन्ने कुरा हामीलाई प्रश्न हुन सक्छ। अझ हामीलाई शङ्का लाग्यो भने त तपाईँको समय डिस्टर्ब नहुने गरी तपाईँको स्क्रिनलाई चाहिँ घुमाउनुहोस् भन्न पनि बाध्य हुनेछौँ। कृपया तपाईँहरूका आँखा र ध्यान लिखित सामग्रीतिर गयो भने तपाईँहरू अर्को चरणमा प्रवेश गर्नुहुने छैन। यो कुरालाई राम्रोसँग ख्याल गर्नुहोला। अनि यसै गरी आज मसँगै निर्णायकमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर पुण्य प्रसाद शर्मा र उहाँ नेपाली भाषा शिक्षक परिषद कास्की नेपालको सल्लाहकार पनि हुनुहुन्छ र अर्को निर्णायक हुनुहुन्छ डिलिराम अर्याल, नेपाली भाषा शिक्षक परिषद कास्की नेपालको अध्यक्ष हुनुहुन्छ। विभिन्न लेख रचनाहरू लेख्नु भएको छ, विभिन्न सङ्घ संस्थामा संलग्न हुनुहुन्छ। हामी 3 जनाको निर्णायक टोली रहेको जानकारी गराउँदै विद्यार्थी भाइ बहिनीहरूलाई पूर्ण आत्मबल र मनोबलका साथ प्रस्तुत हुन अनुरोध गर्दै मेरा भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार। धन्यवाद छ सरलाई। आज हामीसँग 10 जना विद्यार्थीहरू प्रतिस्पर्धी छन्। ती 10 जना प्रतिस्पर्धी विद्यार्थी भाइ बहिनीहरूको म नामावली एकचोटि सर देखाउँछु। त्यसपछि म प्रतियोगितामा संलग्न भएका भाइ बहिनीहरूको नाम क्रमसँग उहाँहरूको प्रस्तुति लिनेछु। दामोदर सर, आजका भाइ बहिनीहरू अपेक्षा गिरी भानुभक्त सेकेन्डरी स्कुल प्युठानबाट हुनुहुन्छ, अपेक्षा थापा हुनुहुन्छ अमरसिंह सेकेन्डरी स्कुलबाट, अशोक खतिवडा हुनुहुन्छ आदर्श सेकेन्डरी स्कुल विराटनगर, वर्षा केसी हुनुहुन्छ बगलामुखी गुलरिया बर्दियाबाट, त्यस्तै वर्षा छेत्री हुनुहुन्छ महेन्द्र सेकेन्डरी स्कुल लाहाचोकबाट, वर्षा वरुण लम्साल हुनुहुन्छ नेपाल माविबाट, बसन्त सापकोटा हुनुहुन्छ त्रिभुवन शान्ति नमुना माविबाट, त्यस्तै त्रिभुवन शान्ति नमुना माविबाटै हुनुहुन्छ भूमिका पौडेल, देवचुलीमा रहेको भीमसेन आदर्श स्कुलबाट हुनुहुन्छ विक्रम गिरी। यसरी 10 जना विद्यार्थीहरूले आजको सहभागिता जनाउनुहुनेछ। विपना थापा चाहिँ भोलिको प्रतिस्पर्धी होलिन् है, विपना थापा भोलिको प्रतिस्पर्धी हुन्। र अब म ढिलो नगरिकन विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो प्रस्तुतिको लागि
आमन्त्रण गर्दछु टेक्निकल टिममा हाम्रो टाइम किपर उदय सर, तपाईँ रेडी हुनुहुन्छ? उदय सर रेडी हुनुहुन्छ? जुरी टिमको मेम्बरहरू रेडी हुनुहुन्छ? जुरी टिमबाट एकजना साथीले हात उठाइदिनु भयो अथवा आवाज दिनुभयो भने मलाई सजिलो हुनेछ। सर जुरी टिम तयार छ। जुरी टिमबाट सरहरू रेडी हुनुहुन्छ। प्रतिस्पर्धी भाइ बहिनीहरू पनि रेडी छन्। टेक्निकल टिमबाट दामोदर सरले प्रविधिमा मिलाइरहनु भएको छ। पहिलो प्रस्तुतिको लागि आफ्नो टेक्निकल सपोर्टको लागि म अपेक्षा गिरीलाई स्क्रिनमा आमन्त्रण गर्दछु भने अपेक्षा थापालाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्छु। अपेक्षा गिरी। अपेक्षा थापाले यहाँ मलाई फोन गरेर मेरो नेटको प्रब्लम भयो भन्नुभएको छ। उहाँ चाहिँ यदि जोडिनु भएन भने तेस्रो व्यक्ति तयारी भनेर भनिदिनु पर्न छ कि सर? त्यसपछिको अशोक खतिवडा स्क्रिनमा आइसक्नु भएको छ। तयारी अवस्थामा रहनु होला। म स्क्रिनमा बोलाउँछु अपेक्षा गिरीलाई। तपाईँको माइक अन गर्न सक्नुहुन्छ र माइक टेस्ट गर्नको लागि म प्राविधिक कक्षबाट साथीलाई अनुरोध गर्छु। हेलो अपेक्षा जी। हेलो अपेक्षा जी, सुन्नुहुन्छ मलाई? Yes, yes, we are listening. Yes. It is only necessary to have courage for instance. It is only necessary to have courage for instance. But without self-confidence, it is not possible. आदरणीय सभापति महोदय, यहाँ उपस्थित आसीन अतिथिगणहरू, दूधका दूध पानीका पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावप्रति मेरो न्यानो अभिवादन। म प्युठानमा रहेको कक्षा 10मा अध्ययनरत छात्र अपेक्षा गिरीको न्यानो अभिवादन यस कार्यक्रममा आयोजना गरेर हाम्रो केही कुरा राख्नको लागि आयोजकप्रतिमा हार्दिक आभार प्रकट गर्दछु। मेरो यस वक्तृत्व कलाको शीर्षक रहेको छ आत्मगौरवको लागि आत्मनिर्भरता। आत्मनिर्भरता भनेको आफूमा भर पर्नु, आफूमा विश्वास गर्नु हो भने आत्मगौरव भनेको आत्मनिर्भरबाट प्राप्त हुने सन्तुष्टि, उपलब्ध र जसले गर्दा आफूले गर्व महसुस गराउँछ। हामीले बाल्यकालमा प्राय बाल्यकालमा सबैले सुन्नुभएको होला यो कथा खरायो र एउटा रफ्तार खरायो र सुस्त कछुवा। रफ्तार खरायोले र सुस्त कछुवामा दौडबाजी लागेका थिए र त्यो दौडबाजीमा कछुवाले आफ्नो आत्मनिर्भरता र आत्मविश्वासले गर्दा त्यो जित हासिल गरेको थियो। त्यो हो त्यस्तै हामी पनि आत्मनिर्भरता आत्मविश्वासी भयो भने हामी हरेक असफललाई सफल बनाउन सक्षम हुन्छौँ। आत्मनिर्भरता यस्तो चिज हो जसले हरेक असफलतालाई सफल बनाउँछ र साधारण मानिसलाई सफल मानिस बनाउन सफल गर्छ। र आज जति पनि आत्मनिर्भरता मानिसहरू छन् उनीहरू पछि गएर ठुलो मान्छे बनिन्छन्। आत्मनिर्भरता किनकि आत्मनिर्भरताले हरेक चुनौतीलाई सामना गर्ने आँट ल्याउँछ, हरेक चुनौतीलाई सामना गर्छ र स्वतन्त्र कदम चाल्न सहयोग पुर्याउँछ। त्यसै गरी आत्मनिर्भरता नहुने मानिसहरू आज सफलताले ढोका ढकढकाइनी अवसरले झ्याली पिटेनी उनीहरूले अरू कसैको पर्खाइ गरेर बसिरहेका हुन्छन् र पछि गएर उनीहरू पछुताउन बाध्य हुन्छन्। उनकी आफूलाई भाग्यवादी बनाउँछन्, आफूलाई निराश बनाउँछन् अनि कतिले त आत्महत्या पनि अपनाउँछन्। त्यसै गरी मलाई भरत राजपन्तको एउटा कविताको हरफ याद आयो। स्वावलम्बी बन्न सके बन्न कुनै चाहिन नोकर, स्वावलम्बी बन्न सके बन्न कुनै चाहिन नोकर, सर्वत्र जागरे भए कसैले लाउन कर। आज हो हामीले स्वावलम्बी बन्यो भने हामी नोकर बन्नु पर्दैन, नोकर बनाउनु नि पर्दैन। नोकर बनाउने मानिस आज कुनै पनि काम आफूले गरेको छैन। सबै आत्मनिर्भर हुनुपर्छ। आत्मनिर्भर हुनको लागि सकारात्मक सोच जरुरी छ। म गर्छु, म अघि बढ्छु भने त्यो मान्छे अवश्य अघि बढ्छ, लक्ष्यमा पुग्न सक्छ। तर म गर्दिनँ, मबाट यो हुँदैन, म सक्दिनँ भने त्यो मान्छे कहिले पनि अघि बढ्न सक्दैन। त्यसैले आत्मनिर्भर हुन धेरै जरुरी छ।
र आत्मनिर्भर हुनका लागि आफूलाई अरूसँग तुलना गर्नु हुँदैन। महात्मा गान्धीले भनेका थिए, इफ यु आर जजिङ योर सेल्फ विथ अदर, इट इज यु आर इन्सल्टिङ योर सेल्फ फ्रम विच यु क्यान लज योर सेल्फ कन्फिडेन्स। साँच्चै नै यदि हामीले आफूले अरूसँग जज गरेछौँ भने, आफूले अरूसँग तुलना गरेछौँ भने आफूलाई सानो ठानिरहेछौँ, आफूलाई निच ठानिरहेछौँ। त्यसैले त आफ्नो आत्मविश्वास घट्छ र आत्मनिर्भरता पनि घट्छ। त्यसैले आफूले कहिले पनि अरूसँग तुलना गर्नु हुँदैन। र आत्मनिर्भरता बढाउनका लागि हरेक हप्ता हरेक दिन आफूले लक्ष्य बनाउनु पर्छ र त्यो लक्ष्यमा पुग्न हुनुपर्छ। र म अन्त्यमा के भन्न चाहन्छु भने आत्मनिर्भरता हुन अति आवश्यक छ, अति जरुरी छ। हामी थोमस अल्भा एडिसन जस्तै बन्नुपर्छ। उनलाई मन्दबुद्धि भन्ने गरिन्थ्यो, तर पछि गएर उनी महान व्यक्ति बने। उनले हजारवटा बल्ब बनाएर मात्र एउटा बल्ब बनाउन सफल भए। त्यस्तै हामी पनि थोमस अल्भा एडिसनबाट केही सिकेर आत्मनिर्भर हुनुपर्छ। आत्मनिर्भरता भए मात्र आत्मगौरव हुन सक्छ। त्यसैले म अन्त्यमा के भन्न चाहन्छु भने, यो नहेर कि कसलाई राम्रो भयो कसलाई नराम्रो, यो नहेर कि को राम्रो छ को नराम्रो, कसलाई फाइदा भयो कसलाई बेफाइदा, मात्र आदर्श बन, आदर्श अपनाऊ अनि आत्मनिर्भरता बन र सफल बन। साँच्चै नै आत्मनिर्भरता बन्नुपर्छ र हरेक चुनौतीलाई सामना गर्ने आँट आउनुपर्छ। ल्याउनुपर्छ। मानवीय अस्तित्व कायम गर्नुपर्छ। मानवीय अस्तित्व तब मात्र कायम हुन्छ जब आत्मनिर्भरता हुन्छ। बहिनी अपेक्षा गिरीले आफ्नो प्रस्तुति गरिसकेकी छन्। अपेक्षा थापा स्क्रिनमा आइपुग्नु भएको छ भने म बोलाउँछु, आउनु भएको छैन भने म दोस्रो प्रतियोगीलाई बोलाउँछु, अशोक खतिवडा। त्यसपछि आउनु भएको छ, आएँ भन्नुभएको छ अपेक्षा थापाले। ठिक छ, तपाईँको पालो छ। त्यसपछि अशोक खतिवडा तयारी रहनु होला र बम बहादुर विक त्यसपछिको पालो छ। तपाईँ पनि तयारी अवस्थामा रहनु होला। म स्क्रिनमा आमन्त्रण गर्दछु अपेक्षा थापा, अमरसिंह मावि कास्की। हेलो अपेक्षा जी, साउन्ड आछ? आएछ ल। हस्, सुरु गर्दा हुन्छ? हुन्छ, सुरु गर्नुहोस्। धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका सभाध्यक्ष महोदय, निरयक मण्डलज्यू र प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथि महानुभावहरू, साथसाथै हरेक विजयका माला पहिरन गर्छु भन्दै आउनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू, यस कार्यक्रमका समीक्षक, समयपालक ज्यू र अन्य यस कार्यक्रमलाई हेरेर साथ दिनुहुने दर्शक महानुभावहरू माझमा अमरसिंह माध्यमिक विद्यालय पोखरा बालक कास्की प्रदेश नम्बर 4 हाल कक्षा 10 मा अध्ययनरत अपेक्षा थापा हजुरहरू माझ न्यानो अभिवादन टक्राउन चाहन्छु। र सर्वप्रथम आज यस कार्यक्रम सञ्चालन गर्नुहुने आरएनटिए कास्की प्रति निकै नै आभार व्यक्त गर्दै आजको मेरो विषय आत्मगौरवको लागि आत्मनिर्भरतामा आफ्ना केही तर्कहरू यस तरह प्रस्तुत गर्न चाहन्छु। आत्मगौरवका लागि आत्मनिर्भरता। आत्मगौरव भन्ने बित्तिकै कुनै मानिसमा रहेको मनोवैज्ञानिक शक्ति भन्ने बुझ्ने गरिन्छ। त्यो एउटा यस्तो मनोवैज्ञानिक शक्ति हो जसले मानिसलाई अब म शिर उठाएर सबै सामु हिँड्न सक्षम बनाउँछ। आत्मगौरव समाज र विश्वमा नै मानिसलाई एउटा चिनारी दिलाउने अर्थात् एउटा सबैलाई विश्वमा नै म भन्ने भावनाको विकास गर्ने अन्तर्कृत सोच अन्तर्गत शक्ति अन्तर्गत पर्दछ। आत्मगौरव एउटा सन्तुष्टिको उच्चतम बिन्दु रहेको जानकारी पनि यहाँ भेटिएको छ। जब मान्छे स्वाभिमानी बन्छ, जब मानिस एउटा स्वाभिमानी बन्छ, तब मानिस जीवन जिउनका लागि जब मानिस स्वाभिमान हुन्छ तब उसको जीवनमा आत्मगौरवले शिर उठाएर हिँड, म सक्छु, म गर्न सक्छु, म सक्षम छु भनेर मनोबल प्रदान गर्दछ। भने आत्मगौरवका लागि आत्मनिर्भरता भनेको के हो भनेर पनि पुष्टि गराउन चाहन्छु। आत्मनिर्भर भनेको महोदय जब मानिस एउटा
आफू म गर्न सक्षम छु, म गर्न सक्छु भनेर केही प्रति आफूमा आत्मविश्वास देखाउँछ भने हो त्यही मानिसलाई नै आत्मनिर्भरित मानिस भनिन्छ र आफूमा विश्वास गर्ने, आफूले गर्न सक्छु भनेर ठेट लिनु नै आत्मनिर्भरता हो। जबसम्म आत्मनिर्भरता हुँदैन तबसम्म आत्मगौरव प्राप्त हुँदैन। र सभामुख महोदय अब आत्मनिर्भरता कसरी प्राप्त हुन्छ त? आत्मनिर्भरता तब प्राप्त हुन्छ जब कसैले असल कर्महरू गर्छन्। जब असल कर्महरू मानिसले गर्छन् तब उनीहरूले सफलता हातमा पार्छन्। जब सफलता हातमा पर्छ तब मानिसहरूले त्यस सफलताबाट आत्मनिर्भरताको तह बढाउँदै जान्छन्। जब आत्मनिर्भरताको तह बढ्दै जान्छ तब आत्मगौरव स्वयं प्राप्त हुन्छ। महोदय, आजको यस अवस्थामा आत्मनिर्भरता प्राप्त गर्नु, आत्मसन्तुष्टि प्राप्त गर्नु, आत्मगौरव प्राप्त गर्नु भनेको ठुलो कुरा हो। उदाहरणका लागि हाम्रो देश नेपालको इतिहासको पाना पल्टाएर हेर्ने हो भने आज विश्वमा हामी नेपाली भनेर गौरवका साथ भन्न सक्छौँ। त्यो गौरव कहाँबाट प्राप्त भयो त? हो महोदय, त्यो गौरव हाम्रो वीर पुर्खाहरूको सत्कर्मले, उहाँहरूको बहादुरीले दिएको छ महोदय। त्यसैले सभामुख महोदय, आत्मनिर्भरता कसरी प्राप्त हुन्छ भन्ने विषयमा म आफ्ना तर्कहरू यस्ता राख्न चाहन्छु। आत्मनिर्भरता तब प्राप्त हुन्छ जब मानिस तन, मन र धन लगाएर आफ्नो कार्य गर्छ। आत्मनिर्भरताका लागि सबैभन्दा जरुरी भनेको उसको लागि जरुरी, आत्मनिर्भरताको लागि जरुरी भनेको धैर्यता हुन्छ। मानिसमा धैर्यता गर्ने क्षमता अति नै आवश्यक हुन्छ। अहिलेको यस विषम परिस्थितिमा अहिले हाम्रो देशले किलादेखि लिएर सियोसम्म विदेशबाट आयात गर्नु परेको छ। आज हाम्रो देश नेपालले कम्प्युटर, मोबाइल जस्ता आदि प्राविधिक सामानहरू पनि विदेशबाट आयात गर्दै आएको छ। आज नेपाल यतिसम्म भएको छ कि खुट्टामा लाउने जुत्तादेखि लिएर भुँडीमा हाल्ने खानासम्म विदेशबाट आयात गरेको छ। हाम्रो देश नेपाल परनिर्मित भएको छ। त्यसैले हाम्रो पुर्खाहरूले बनाएको हाम्रो त्यो जुन स्वाभिमान थियो, जुन गौरव त्यो माटोमा मिलिएर आज हाम्रो देश भित्र कुहिँदै गएको छ महोदय। त्यसैले म अन्त्यमा यो भन्न चाहन्छु कि सम्पूर्णमा समाजमा सभ्य बन, समाजमा शिर उठाएर म गर्न सक्छु भन्ने अठोट भावनाले र सफलताका लागि शिखर धन्यवाद छ अपेक्षा थापा बहिनीलाई आफ्नो प्रस्तुति दिएर जानुभएको छ। त्यस पछाडि म स्क्रिनमा आमन्त्रण गर्दछु अशोक खतिवडालाई र तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु बम बहादुर विकलाई। अशोक खतिवडा आदर्श मावि विराटनगर मोरङबाट हुनुहुन्छ। हेलो हेलो, हजुर रेडी हुनुहुन्छ? हजुर हजुर, ल सुरु गर्नुहोस्, यहाँको समय सुरु। यस सभाका सभापति महोदय, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डल र मेरा अपस्पति मित्रहरू र देशका विभिन्न कुनाबाट जुमबाट मलाई हेरिरहनु भएकोलाई मेरो सादर नमस्कार। म अशोक खतिवडा प्रदेश नम्बर 1 मोरङ स्थित विराटनगरमा रहेको आदर्श माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत विद्यार्थी हुँ। आज यस एनएनटीए कास्कीद्वारा आयोजित कार्यक्रममा मेरा तर्कहरू राख्न दिनुभएकोमा म आयोजक परिवारदेखि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। आज यस हुन गइरहेको वक्तित्व कला प्रतियोगिताको शीर्षक रहेको छ आत्मगौरवका लागि आत्मनिर्भरता। म शीर्षक तर्फ लाग्न चाहन्छु। आत्मगौरवता दुई शब्द मिलेर बनेको हुन्छ। आत्मा भन्नाले स्वयं आफूलाई बुझाउँछ भने गौरव भनेको कुनै पनि राम्रो काम गरे पछि पाउने सकारात्मक घमण्डलाई भनेर बुझाउँछ। त्यस्तै गरी आत्मनिर्भरबाट पनि दुई शब्द मिलेर बनेको हुन्छ भने आत्मा भनेको मैले अघि भनिसकेँ स्वयं आफूलाई बुझाउँछ भने निर्भरता भनेको निर्भर हुनु हो। जसको दुई शब्द जोड्दाखेरि
आफैमा निर्भर हुनु भन्न चाहन्छ। सभापति महोदय, कुनै पनि व्यक्ति, देश वा वर्गले आत्मगौरव प्राप्त गर्नको लागि आफैमा सक्षम हुनुपर्दछ। हामी एउटा व्यक्तिलाई मात्रै पनि हेर्न सक्छौँ। जसै गरी त्यो व्यक्ति आफैमा सक्षम र निर्भर छ भने उसले आफैमा आत्मगौरव प्राप्त गर्नेछ। म एउटा विद्यार्थी हुँ, म अहिले विद्यालय जाँदैछु। म केही समयपछि मेरो अध्ययन पश्चातमा कुनै व्यवसाय गरौँला वा खाउँला र मेरा आमा बुबाले गरेको ममाथिको लगानी बुढेसकालको सहारा बनेर त्यसमा म सक्षम भएँ भने म त्यसलाई आत्मगौरव प्राप्त गरेर त्यस आमा बाबाको लगानीलाई म फिर्ता गर्न सक्छु। हामी एउटा व्यक्ति वर्गलाई मात्रै नहेरी देशलाई हेर्न सक्छौँ। हाम्रो देशले एउटा अहिले नयाँ नक्सा जारी गरेको छ, तर हाम्रो एउटा त्यो नयाँ नक्सामा जारी गरेको भूमि विदेशद्वारा हडपिएको छ। यदि अहिलेको अवस्था हाम्रो बिहे दर्ता गरेकी श्रीमती माइतमा बसे जस्तो भएको छ। अहिले यदि हामीसँग आफैमा आत्मनिर्भर थियौँ र हामीले सुनदेखि नुनको ढुइकोसम्म विदेशबाट आयात गर्नु नपर्ने थियो भने आज हामी हाम्रो देशका भूमि मिच्नेमाथि आवाज उठाउन सक्थ्यौँ। तर हामी किन सक्दैनौँ? किनभने हामी आदि ग्यास र पाम तेलको बन्दबाट हामी डराउँछौँ। किन हामी आफैमा निर्भर छैनौँ। किन हामी विश्वमा चाइनाले हेर्न सक्छौँ। अमेरिकाले जति पनि चाइनालाई दबाब दिए पनि चाइना डराउनेवाला छैन, किनभने ऊ आफैमा आत्मनिर्भर छ। उसँग अमेरिका नभए पनि केही नहुन्छ, केही हुँदैन। त्यसैले हामी आत्मनिर्भर भएर पछि मात्र आत्मगौरव प्राप्त गर्नेछौँ। हामी इतिहासको पाना पल्टाएर हेर्दाखेरि थोमस अल्वा एडिसनले हजारौँपल्ट प्रयास गरे पछाडि मात्रै आफूमा निर्भर थिए। म यो बनाउँछु भनेर निर्भर थिए। त्यही उसको आत्मनिर्भरका कारण आज सफलता स्वरूप हामीसँग उहाँले एउटा बल बनाएर देशलाई नै संसारलाई नै उज्यालो बनाएका छन्। त्यसै गरी सभापति महोदय, अहिलेको यो आत्मनिर्भरता प्राप्तको लागि हामीले कुनै पनि कामलाई म गर्न सक्दिनँ, मबाट हुँदैन भनेर हरेस खानु हुँदैन। हामीले आँटेको काम गरिसके पछाडि आत्मगौरव आफैमा स्वयं प्राप्त हुनेछ, आफैमा आउनेछ। त्यसै गरी अहिलेको नेपालको अवस्था पनि मैले अघि नै तपाईँलाई नेपालको अवस्था पनि दुःखद छ। हामीले आत्मनिर्भर थियौँ भने आज हाम्रो सिप्रको यहीँ देशमै लगानी हुन सकेको थियो भने आज हामीले यस दुःखद अवस्थामा पनि सामाजिक सञ्जालमा मात्रै सेयर गर्नु हुँदैन थियो। नेपालको नयाँ म्याप आयो भनेर हामी दुःख गर्छौँ। हामी आफ्नै भूमिमा झन्डा गाड्न सक्थ्यौँ, तर त्यसो गर्न सकेको छैनौँ। अन्त्यमा म के भन्न चाहन्छु भने आत्मनिर्भरता भए पश्चात आत्मगौरवता स्वयं हामीले प्राप्त गर्न सकिन्छ। त्यसकारण हामी आफूमा निर्भरता रहनुपर्छ र हामी अहिलेका चर्चित वा हामी इतिहास पढ्ने सबै व्यक्तिहरू आफैमा निर्भर थिए। त्यही कारण आज हामी किताबमा उहाँहरूको जीवनी पढिँदैछ। हाम्रा पुर्खाले गरेका रगत पसिनाका कारण हाम्रो नाक अहिले चुच्चो भएको छ। हामीले गरेको पसिना पनि हाम्रा आउने भावी पुस्ताको नाक चुच्चो पारौँ भन्दै मेरा दुई शब्द यहाँ। धन्यवाद छ। अशोक खतिवडाले आफ्नो वक्तृत्व कला प्रस्तुत गरेर गइसक्नु भएको छ। यसपछि म स्क्रिनमा आमन्त्रण गर्दछु बम बहादुर विक षोडशा देवी मावि अछामको भाइलाई र तयारी अवस्थामा रहनको लागि बर्दियाबाट बगलामुखी माविका वर्षा केसी बहिनीलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु र स्क्रिनमा आमन्त्रण गर्दछु बम बहादुर विक षोडशा देवी मावि अछाम। मैले उहाँलाई देखिरहेको छैन बम बहादुरजीलाई, केही नाम स्क्रिनमा आइसक्नु भएको छ। BAM बम बहादुर भनेर आउनु भएको छ। अघि मैले देखेको थिएँ, आउनु भएको छ। बम बहादुर BK 8 अछाम भनेर आउनु भएको छ। उहाँ एउटा दृष्टिबिन प्रतियोगी पनि हो, हामीले त्यो पनि भनिदिउँ। नमस्कार सर, सम्पूर्ण सरकार। थोरै त्यो स्पिकर थोरै मिलाउनु पर्छ कि एसिस्ट कसले गरिराख्नु भएको छ हाम्रो बम बहादुर भाइको। उहाँको फेस देखिएको छैन, अलिकति क्यामेरा घुमाइदिनु होला। हेलो, अहिले ठिकै छ, थोरै ठिक छ। एकैछिन है बम बहादुरजी।
हजुर सर, मलाई सुन्दै हुनुहुन्छ सर? हजुर सुनिएको छ, हजुर अगाडि बढ्नुहोस्, समय सुरु भयो। समय सुरु भएको सर? हजुर अगाडि बढ्नुहोस् अब। निर्भरता गौरव गर्ने युवाका छन्, निर्भरता गौरव गर्न युवाका छन्, निर्भरता र गौरव गर्न युवा बाँचेका छन्, राष्ट्रलाई योगदान गर्न योगदान साधेका छन्। सञ्चालक आदरणीय आयोजना गरेको राष्ट्रिय स्तरको अनलाइन वक्तृत्व कला कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, अग्रज निर्णायक मण्डलज्यूहरू, समयपालकज्यूहरू, मलाई अनलाइनको माध्यमबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शक र मलाई आइसिटीको पहुँचमा आइसिटीको पहुँच बनाउन सहयोग गर्नुहुने आदरणीय सम्पूर्ण अग्रज गुरुवर्गहरूलाई सुदूरपश्चिम अछाम षोडशादेवी महादेवीको तर्फबाट धन्यवाद दिन चाहन्छु। आजको वक्तृत्व कला कार्यक्रमको मूल नाराले रहेको छ विद्याङ्ग शिक्षक सङ्गठन। यो एनएनटीए कास्कीका सम्पूर्ण वरिष्ठ वर्गलाई मलाई यो कार्यक्रममा सहभागी गराइदिनुमा आदरणीय षोडशा महादेवीका गुरुवर्गलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र आजको विषयमा प्रवेश गर्न अनुमति माग्न चाहन्छु। आज नै रहेको आत्मगौरव आत्मगौरव भनेको स्पष्टीकरण पाउन चाहन्छु। आत्म भनेको त म आफै हो र गौरव भन्नाले राम्रो सही माने भन्ने कुरा स्पष्टीकरण बुझिन्छ। मैले आत्मगौरव के गरेर छु, एउटा आत्मगौरव भनेको नि हौसला प्रेरणा भन्ने कुरा बुझिन्छ। आत्मनिर्भरता अनि निर्भरता भनेको म एउटा शिक्षाको धरातल पुगेको छु। मेरो शिक्षाको धरातललाई बलियो र मजबुत पार्नका लागि एकदम मेहनत र परिश्रम गर्नुपर्छ। आज देशको मेरो जोगाउनका लागि मेरा दिन प्रतिदिन हाम्रो देशबाट युवाहरू विदेश पलायन होइन, हाम्रा देशका युवा हामी स्वदेश फर्काउँ, रोजगार सिर्जना गरौँ, यही रोजगारका अवसरहरू सिर्जना गरौँ। दिन प्रतिदिन हाम्रो श्रम शक्ति र स्रोत साधनलाई हाम्रो देशका युवा जतिलाई दक्ष अनि यही हाम्रो देशलाई आत्मनिर्भरता राष्ट्र र आत्मगौरव गर्न सक्ने राष्ट्र यही बुझाउन सकिन्छ। म स्पष्टीकरण पाउन चाहन्छु भने आत्मगौरव नै आत्मनिर्भरता र आत्मनिर्भरता नै गौरव हो भन्ने कुरा म स्पष्टीकरण पारिरहेको छु। विशेष गरी युवाहरू हाम्रो पिँढीको जस्तो स्वाभिमान रहेको छ, यो स्वाभिमान हामीले कायम गर्छ। इतिहासका पाना पल्टाएर हेर्ने हो भने 600 जना अंग्रेजहरूसँग गरेको एउटा नै त्यो वीरता नै आत्मनिर्भरता, त्यो वीरतालाई देखेर चाहिँ हामी गौरव गर्न सकेका छौँ। हामी पूर्वमा टिस्टा पुग्यौँ, कहिले हामी कुनसकी स्थानमा कहिले पनि झुकेका छैनौँ। हामी वीर गोर्खालीका छोरा हौँ, हामी वीर नेपालीका छोरा हौँ। त्यसैले हाम्रो भने आत्मनिर्भरता र आत्मगौरवतालाई हामी गर्न सक्छौँ। जस्तै विडम्बनाको कुरा यो छ कि जस्तै हामी एउटा म दृष्टिहीन भएर पनि एउटा यो सम्मान अवसर र एउटा सम्मान अनुभूति मलाई लागिरहेको छ। एउटा हर्ष र खुसीको कुरा पनि हो। आदरणीय यस कार्यक्रमका मण्डल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका ऐतिहासिक वस्तुहरू रहेका छन्, जस्तै हाम्रा धार्मिक विशेषताहरू रहेका छन्, भौगोलिक विविधता मेरो देश गौरवता र निर्भरतालाई जोगाउन सुरुमा त हामी आम नेपालीहरू आत्मनिर्भर पछाडि हामी चाहिँ हाम्रो गौरवलाई पहिचान गराउनका लागि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको म यहाँलाई अवगत जानकारी गराउन चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीका सम्पूर्ण हामी नेपाल र विदेशबाट अहिले विषम परिस्थितिमा कोरोना भाइरसकै कारणले सम्पूर्ण युवाहरू हाम्रो स्वदेशमा छन्। भारत लगायतका देशबाट ती युवाहरूलाई हाम्रो स्वदेशमा फर्काएर उनीहरूलाई आत्मनिर्भर बन्न र उनीहरूलाई आत्मगौरव बनाउनका लागि कस्तो हामीले अब आत्मनिर्भर र गौरव भन्ने कुरा आजको अनलाइन वक्तव्यको मितिबाट नै यो आत्मगौरव र आत्मनिर्भरता अगाडि बढाउनु पर्छ। के प्रति भने आत्मगौरव आत्मनिर्भर भन्ने कुरा मलाई लाग्दछ। जहाँ मलाई लाग्छ आत्मगौरव र आत्मनिर्भरतालाई कायम गर्नका लागि अन्तिम निष्कर्षमा शक्ति चाहिन्छ, साधन इत्यादि कुराहरू मलाई चाहिने कुराहरू मलाई यहाँसँग लागिरहेको छ। एउटै सिक्काका दुईटा पाटा भनेका आत्मबल, आत्मनिर्भरता र आत्मगौरव भन्ने कुरा मलाई लागिरहेको छ। जोगाए आँखो
फुलीको यस्तै स्वाभिमान जोगाइराखौँ फुलीको यस्तै स्वाभिमान नेपाली हौँ गर्व गरी गर्छौँ पहिचान। हामीसँग रहेको क्षमतालाई गुम्सिएर रहेको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गरेकोमा एनडी कास्कीका अग्रज वर्गहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै मलाई यहाँसम्म यो स्रोत साधन र एउटा डिभाइसको राम्रो डिभाइसको मलाई अवसर जुटाउनु भएकोमा षोडशा माविका अग्रज मलाई एकदम शिक्षाको पदमा हरेक कुरामा निगरानी गर्नुहुने गुरुवर्ग यहाँका गुरुलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्दै र आदरणीय एनएनटीका सम्पूर्ण गुरुवर्गलाई हामी गर्ने र यहाँसम्म गर्नुभएकोमा हृदयदेखि धन्यवाद व्यक्त गर्दै जय देश, जय सुदूरपश्चिम, जय असम। धन्यवाद। धन्यवाद छ बमबहादुर विश्वकर्मालाई। सुदूरपश्चिमबाट बोल्नु भएको थियो, अछामबाट षोडशा देवी माध्यमिक विद्यालयबाट। अब म स्क्रिनमा बोलाउँछु बगलामुखी मावि बर्दियाकी बहिनी वर्षा केसीलाई र तयारी अवस्थामा रहनको लागि महेन्द्र माविलाई बहिनी वर्षा केसीलाई, वर्षा छेत्रीलाई अनुरोध गर्दै वर्षा केसी बगलामुखी मावि बर्दियाबाट म स्क्रिनमा आमन्त्रण गर्छु। वर्षा केसी बगलामुखी मावि बर्दिया। सर आवाज आयो? हजुर एकचोटि बोल्नु त फेरि। आवाज आयो सर अब? हजुर ठिक छ, ल हजुरको समय सुरु भयो, अगाडि भन्नुहोस्। आदरणीय सभाका सभाध्यक्षज्यू, अतिथिज्यू, निष्पक्ष रूपमा न्याय प्रदान गर्न बस्नुभएका निर्णायक मण्डलज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभाव र यस आयोजक टिमप्रति म बगलामुखी राधाकृष्ण थारू मावि बर्दियाबाट वर्षा केसी गर्भबाट न्याय नवेदन व्यक्त गर्न चाहन्छु। आज मिति 2077 जेठ 24 हुन गइरहेको यस वक्तृत्व कलामा म सहभागी हुन पर्दा आफूले भाग्यमान ठान्दछु। आजको यस वक्तृत्व कलाको विषयवस्तु रहेको छ आत्मगौरवको लागि आत्मनिर्भरता। सभाध्यक्ष महोदयज्यू, समयको महत्त्वलाई मध्यनजर गर्दै म आफ्नो भनाइ टाक्न चाहन्छु। आत्मगौरव भनेको के हो? आत्मगौरव भनेको आफूले गरेको कुनै पनि कामप्रति गर्व महसुस गर्नलाई आत्मगौरव भन्छ। आत्मनिर्भरता भनेको आफूले कुनै पनि काम गर्न लागेको कामलाई म यो काम गर्न सक्छु, म यो कामको यो काम गर्न सक्षम छु भन्ने हिम्मत राख्नलाई नै आत्मनिर्भरता भनिन्छ। सर्वप्रथम हाम्रो देश, हाम्रो मुलुक, हाम्रो समाजले आत्मनिर्भरतामा अडिनुपर्छ। आत्मनिर्भरता हाम्रो देश, हाम्रो समाज, मुलुकलाई आत्मनिर्भरता बढाउनको लागि के गर्नुपर्छ त? हामीलाई आवश्यक उपभोग्य वस्तुहरू हामीले देशमा स्वदेशमै उत्पादन गर्न सक्नुपर्छ। स्वदेशमै उत्पादन गर्न सक्दा हाम्रो आत्मनिर्भरता बढ्न सक्छ र हामीलाई अहिले हाम्रो आवश्यकता भनेको नै हाम्रो आत्मनिर्भरता हो। आत्मनिर्भरता त्यसैले सरकारले पनि आत्मनिर्भरतालाई सूक्ष्म ढङ्गले ध्यान दिनुपर्छ। राज्यको पहल सँगसँगै हामीले कसरी आत्मनिर्भरता बढाउन सक्छौँ, हामीले कसरी देश विकास गर्न सक्छौँ, कसरी देशलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। हामीलाई आवश्यक अहिले हामीलाई आवश्यक उपभोग्य वस्तुहरू उपभोग गर्नको लागि विदेशीहरूको भर परिराख्नु परेको छ। बालसम्म यस्तो किन? हामीलाई आवश्यक उपभोग्य वस्तु त हामीले आफै आफ्नो सोचमा उत्पादन गर्न सक्नु पर्यो त महोदयज्यू। त्यसको लागि हामीलाई हाम्रो आत्मनिर्भरताको आवश्यकता छ। त्यसैले आत्मनिर्भरता बढाउनको लागि हामी कहिले पनि कसैको अगाडि झुक्न हुँदैन, कहिले पनि डराउनु हुँदैन। म यो काम गर्न सक्छु भनेर हिम्मत राख्नुपर्छ। सभाध्यक्ष महोदयज्यू, हाम्रो देश पनि आत्मनिर्भरमा अडिएको छैन। हाम्रो देश पनि अरू देशको भर परिरहेको छ। यस्तो किनभने हाम्रो देशका युवाहरू, शिक्षित युवाहरू विदेश प्लान हुने, उनीहरू आफ्नो स्वार्थको लागि विदेश प्लान हुने, धेरै पैसा कमाउने सोच विचार राख्छन् र हाम्रो देशमा बसेको नाबालक र महिलाहरूले के नै गर्न सक्छन् भन्ने हाम्रो सामाजिक सोचले गर्दा हाम्रो देश पछि परिरहेको छ। त्यसैले महिलाहरू पनि पुरुषभन्दा केही कम हुँदैनन् भने महिलाहरूमा आत्मनिर्भरता बढाउनको लागि हाम्रो देशमा हुने सरकारी पदहरू पनि महिलाहरूलाई दिने, महिलाहरूलाई पनि केही गर्न सक्छन् भन्ने उनीहरूले गरेर देखाउन सक्छन् भन्ने मौका दिनुपर्छ। महिला र पुरुष बीच कुनै पनि विभेद गर्न हुँदैन। महिला र पुरुष एकजुट भयो भने हाम्रो देशको पक्कै पनि विकास हुन्छ र हाम्रो देशमा आत्मनिर्भरता बढ्छ भन्ने मलाई लाग्छ। आत्मनिर्भरता कसरी हुन्छ त? आत्मनिर्भरता हामी आफै स्वयं निडर भएर
हामी पनि कसैभन्दा कम छैन भन्ने सोच राखेपछि हाम्रो आत्मनिर्भरता बढ्छ। आत्मगौरव भनेको एउटा मनोवैज्ञानिक ज्ञान हो। आत्मगौरवको लागि आत्मगौरव हामीले कुनै पनि काम गरेर राम्रो काम गरेर हाम्रो समाजबाट मिलेको मान प्रतिष्ठानले आत्मगौरव भनिन्छ। अहिलेको आवश्यकता नै आत्मनिर्भरता हो। आत्मनिर्भरता हामीले हाम्रो वरपर रहेको मानिसहरूमा कसरी आत्मनिर्भरता बढाउन सक्छौँ त त्यस कुरामा हामीले ध्यान दिनुपर्छ। हामी अब यति भन्दै म आफ्नो 2-4 शब्द हिटुङ्गाउँछु। हस्त नमस्ते। धन्यवाद छ बहिनी वर्षा केसीलाई। अब म एकैछिन स्क्रिनमा शुभकामना मन्तव्यको निमित्त नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्कीका पूर्व अध्यक्ष तथा नेपाल शिक्षक युनियनका पूर्व अध्यक्ष आदरणीय अभिभावक जगन्नाथ अधिकारी सरलाई स्क्रिनमा आमन्त्रण गर्दछु। जगन्नाथ अधिकारी सर, शुभकामना मन्तव्यको निम्ति म स्क्रिनमा आमन्त्रण गर्दछु। त्यसपछि तयारी अवस्थामा रहनको लागि महेन्द्र मावि लाहाचोकबाट वर्षा छेत्रीलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्छु। हस्, धन्यवाद सचिवज्यू। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि र आमन्त्रित अन्य अतिथिगणहरू र विशेष गरी यो वक्तित्व कला प्रतियोगिताको क्रममा सहभागी हुने विद्यार्थी, आजको कार्यक्रमको केन्द्रबिन्दु ती विद्यार्थीहरूलाई सल्युट गर्न चाहन्छु र आदरणीय शिक्षक, विद्यार्थी, अभिभावक र सम्पूर्ण शिक्षा प्रेमी महानुभावहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। हरेक चुनौतीमा अवसरहरू हुन्छन् र त्यो अवसरले मान्छेको जीवन सार्थक बनाउँछ र नयाँ इन्भेन्सन गर्छ भन्ने सन्दर्भमा आज हामीले सोच्दै नसोचेको अवस्थामा पनि शिक्षकहरूले विद्यार्थीसँग जोडिनुपर्छ भन्ने मान्यताका साथ यो परिपूर्ण गर्ने काममा एनएनटिए कास्की लागेको छ। म हार्दिक बधाई शुभकामना दिन चाहन्छु। हामी आज तेस्रो दिनमा छौँ र यो 9 कक्षादेखि 12 कक्षासम्मका करिब 16 लाख विद्यार्थीहरू मध्ये 96 जना विद्यार्थीहरू यो कार्यक्रममा प्रवेश गर्नु भएको छ। यहाँहरू एक प्रकारले पर्सेन्टाइल भित्र पर्नु भएको छ। हार्दिक बधाई सम्मान गर्न चाहन्छु। त्यसपछि यहाँहरूको प्रतियोगिताको क्रममा अगाडि बढ्दै जाँदा तपाईँ सेमी पर्सेन्टाइल डेसाइलको क्रममा आउनु होला, क्वार्टाइलमा आउनु होला, फर्स्ट सेकेन्ड थर्ड हुनु होला। सबैजना विजेता हुनुहुन्छ, उपविजेता हुनुहुन्छ, सहविजेता हुनुहुन्छ। त्यसो भएको हुनाले आफूभित्रको एउटा अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउने एउटा कार्यक्रम नेपाल राष्ट्रिय शिक्षक संगठन कास्कीले आयोजना गर्यो। म हार्दिक सम्मान गर्न चाहन्छु फेरि पनि। र विषय पनि आज राम्रो परेको छ, आत्मगौरवका लागि आत्मनिर्भरता। म को हो भनेर चिन्ने एउटा अवसर, मैले के गर्नुपर्छ भन्ने एउटा अवसर आएको छ। त्यसो भएको हुनाले अबको यो जीवनमा फेल भन्ने शब्दै छैन। अब्दुल कलामले भन्नुभएको थियो, भारतीय 11औं राष्ट्रपति, उहाँले फेल भन्ने होइन, यो फर्स्ट एटेम्प्ट लर्निङ एक्सपिरियन्सको कुरा हो। उसले एटेम्प्ट गरिरहेको छ, ऊ इन्ट्रेस्टेड छ भन्ने सन्दर्भमा लिनुपर्छ भन्ने सन्दर्भमा ल्याउनु भएको थियो। त्यसैले कुनै पनि व्यक्तिले आफ्नो स्किल डेभलप गर्नुपर्छ, त्यसपछि स्टडीलाई अगाडि बढाइरहनु पर्छ र अब स्पिरिचुअलिटी मतलब अब पूर्वीय दर्शनबाट शिक्षा अगाडि बढिरहेको छ। आफूभित्रको एउटा अवस्थालाई खोज्नुपर्छ र आफूलाई सुरक्षित मान्नुपर्छ र आफू सधैँ स्माइल रहिरहनुपर्छ भन्ने सन्दर्भमा 5वटा यसको फर्मुला यहाँ स्मरण गराउन चाहन्छु। पहिलो कुरा, हाम्रो जन्म कसरी भयो भनेर एउटा इभोल्युसन थ्योरीका हिसाबले साइन्सको विद्यार्थीहरू हुनुहुन्छ, 9, 10, 11, 12 जनरल साइन्स यहाँहरूले टिचिङ लर्निङ गर्नुभएको छ। त्यसैले जीव विकासको क्रमसँगै हामी जन्मन पाएका छौँ। त्यसैले पहिलो कुरा त हाम्रो चान्स हो, चान्स यो चाहिँ मानव भएर जन्मन पायौँ। दोस्रो कुरा हाम्रो चोइस, विभिन्न विद्यार्थीहरूका आफ्नो आफ्नो क्षमता हुन्छन्, ट्यालेन्ट चाहिँ फरक फरक हुन्छन्। त्यो रोजाइको क्षेत्र रोज्न पाउने अवसर विद्यार्थीको लागि छ र त्यही रोजाइबाट आफूलाई परिवर्तन गर्ने र मानवीय मूल्य र मान्यतालाई अगाडि बढाउने सन्दर्भमा आफूलाई चिन्ने I can, I do, we can, we do. Be positive, think positive, do positive, then the result will be positive भन्छ। त्यसो भएको हुनाले यो कोरोना सन्दर्भ, HIV
एड्स र हेपाटाइटिस बीमा पोजिटिभ हुनु भएन, अरू सबै कुरामा पोजिटिभ हुनुपर्छ भन्ने सन्दर्भमा लिन सकियो भने यहाँहरूले आफूलाई चिन्न सक्नुहुनेछ। र विद्यार्थी भाइ बहिनीहरूकै निम्ति नेपाल सरकारको लगानी, समुदायको लगानी, अभिभावकको लगानी, शिक्षकको लगानीको केन्द्रबिन्दु तपाईँहरू हुनुहुन्छ। त्यसैले तपाईँहरू जो सहभागी हुनुभयो तपाईँहरू सबै विजेता हो। यो वा त्यो प्रकारले आफूलाई कहिल्यै हीनताबोध ठान्नुहुने छैन र हामीले जहिले पनि आफूलाई सकारात्मक सोचको आधारमा उभ्याउनेछौँ र कुनै एउटा अङ्क 5 मात्र आफै केही होइन, तर त्यो 5 लाई अगाडिपट्टि अर्को 5 जोडिदिनु भयो भने 55 होला, प्लस गरिदिनु भयो भने 10 होला, मल्टिप्लाई गर्नुभयो भने 25 होला, त्यसको पावर 5 दिनुभयो भने अझ धेरै भ्यालु हुनेछ। त्यसो भएको हुनाले एउटा सर्कमस्टान्स परिस्थितिका आधारमा यहाँहरूले आफूलाई रूपान्तरण गर्ने क्रममा सोच्नु होला, म केही गर्न सक्छु भन्ने सन्दर्भमा यहाँहरूले हुनेछ र यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। धन्यवाद छ जगन्नाथ सरलाई। अब म यसपछि फेरि प्रतियोगी भाइ बहिनीहरूकै आवाजलाई लिन चाहन्छु। हामीसँग स्क्रिनमा जोडिने हुनुहुन्छ वर्षा केसी महेन्द्र मावि लाहाचोकबाट र तयारी अवस्थामा रहनको लागि वरुण लम्साल नेपाल मावि नवलपरासीबाट तयारी अवस्थामा रहनुहोला। र वर्षा केसीलाई म स्क्रिनमा आमन्त्रण गर्दछु आफ्नो वक्तृताको निमित्त। हेलो, दामोदर सर, बहिनीको माइकलाई, उहाँको माइक खुलेको छैन। वर्षा केसी स्क्रिनमा हुनुहुन्छ तर माइक खुलेको छैन। मैले यहाँबाट अनम्युट गर्न ट्राई गरिरहेको छु तर उहाँको सायद केही समस्या छ कि दुईतिरबाट दुईटैले अनम्युट गर्न खोज्दा पनि समस्या हुन्छ कहिलेकाहीँ, त्यस्तो पो भएको छ कि। वर्षा केसी, तपाईँ आफैले अनम्युट गर्न सक्नुहुन्छ, तपाईँलाई त्यो सुविधा प्रदान गरिएको छ। हेलो, विद्यार्थीहरूको वर्षा केसीको त्यहाँ प्राविधिक रूपमा मिल्दै गर्दा म अर्को प्रतियोगीलाई अगाडि बढाउँछु। वर्षा केसीलाई त्यसपछि जोडाउँदा प्राविधिक तयारी गरिरहनु होला। म स्क्रिनमा बोलाउँछु वरुण लम्साल नेपाल मावि नवलपरासीबाट। वरुण लम्साल, वरुण लम्सालको माइक खोलेर अगाडि बढाउँ सर। वर्षा केसीको के छ प्राविधिक समस्या हामी मिलाएर त्यसपछि बोलाउँला। वरुण लम्साल नेपाल मावि नवलपरासी। यस सर। हेलो, थोरै हजुरले फेसलाई अलि माथितिर हेर्नुपर्ने हुन्छ कि बसेर बोल्नु होला? कसरी बोल्नुहुन्छ? पोजिसन मिलाउनुहोस् त पहिला। थोरै मोबाइल अथवा डिभाइस अलिकति हाइटमा राख्नुपर्छ कि हजुर अलि थोरै तल जानुहोस् है। रेडी हुनुहुन्छ? यस। हजुरको समय सुरु भयो, अगाडि बढ्नुहोस्। आदरणीय यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डल, उपस्थित महानुभावहरू र म वरुण लम्साल नेपाल माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज यस नेपाल राष्ट्रिय शिक्षा संगठनले आयोजना गरेको अनलाइन वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूलाई गर्वशाली ठानेको छु र आज यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ आत्मगौरवका लागि आत्मनिर्भरता र म आफ्ना केही भनाइहरू राख्न गइरहेको छु। हरेक मानिसले आफूलाई गौरवशाली हुन खोज्दछ, हरेक मानिस आफू सुख र सम्पन्न हुन खोज्छ, तर त्यसको लागि हरेक मानिसमा आत्मनिर्भर हुनुपर्छ। आत्मनिर्भर भनेको हरेक मानिसले आफ्नो काम आफै गर्न सक्नु हो। आफूले आफ्नो काम आफै सिर्जना गर्न सक्नु हो, आफ्नो बलमा आफै उठ्न सक्नु हो र आत्मनिर्भर बिना कुनै पनि कार्य सफल र विजय पनि पाइन्न। अहिले आत्मनिर्भरका कारणले अहिले मानिसहरूले धेरै कुरा सफलता पाइसकेका छन्। नेपालको डाक्टरले पनि रुपिटेक्टोमिटर पत्ता लगाई अहिले विश्वभरि प्रख्यात भएको छ।
त्यसै गरी उनीहरू सबैले आफ्नै आत्मनिर्भरका कारणले गर्दा सफल भएका हुन्। आत्मगौरवको लागि आत्मनिर्भरता जोड्दै जाँदा व्यक्ति, समाज र राष्ट्र पनि आउँछन्। यदि राष्ट्र आत्मनिर्भर भयो भने देश विकास हुन्छ। देशको आत्मनिर्भर देशको स्वदेशीपनमा निर्भर हुन्छ। यदि राष्ट्र आत्मनिर्भर भयो भने देश राष्ट्रलाई कसैले पनि हेप्न सक्दैन। त्यस्तै गरी तर हाम्रो देश नेपाल चाहिँ आत्मनिर्भर हुन सकेको छैन। आत्मनिर्भर छैन। वस्तुको लागि विदेशी देशमा निर्भर भएको छ। हेर्दियो भने 2072 सालमा भारतले नाकाबन्दी गर्दा हाम्रो जीवन तहस नहस भएको थियो। त्यसै गरी आत्मगौरव त्यसै गरी नेपाल एक कृषि प्रधान देश हो। तर विडम्बना के छ भने सबभन्दा धेरै वस्तु आयात हुने नै कृषि वस्तु नै हो। नेपाल प्राकृतिक सम्पदामा धनी छ, तर त्यसको सही सदुपयोग नभएर अहिले नेपाल पछाडि भइरहेको छ। यदि नेपाल आत्मनिर्भर भयो, आफ्नो वस्तु आफै बनाउन सक्यो भने नेपालमा सबै युवाहरू यहीँ बसेर नेपाल विकास हुन्छ। अहिले कोरोना भाइरसका कारण विश्व लकडाउनमा छ र लकडाउन कहिले लम्बिने हो भन्ने कसैलाई थाहै छैन। यसले यही देश कतिको आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा यही कोरोना भाइरसको सङ्घर्षमय जीवन यात्राले हामीलाई सिकाइरहेको छ। यति भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। वरुण लम्साल भाइ को सकिएको हो? उहाँले आफै कुरा माग्नुभयो। सकियो सर, अगाडि बढ्नुहोस्। हार्दिक धन्यवाद छ आफ्नो प्रस्तुतिको लागि। म त्यसपछि तयारी अवस्थामा रहनको निम्ति बसन्त सापकोटा त्रिभुवन शान्ति माध्यमिक विद्यालयको गौरवशाली विगत चुनौतीपूर्ण वर्तमान गुणस्तरका लागि शैक्षिक सुशासन विद्यार्थीसँग शिक्षक संगठन भन्ने मूल नाराका साथ नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्की प्रस्तुत गर्दछ। राष्ट्रिय अनलाइन वक्तित्व कला प्रतियोगिता 2077 मिति यही जेठ 22 गतेदेखि। प्रथम पुरस्कार रु 25,000, दोस्रो पुरस्कार रु 15,000, तेस्रो पुरस्कार रु 10,000। बाँकी 7 जनालाई सान्त्वना स्वरूप 2000 र प्रमाणपत्र। सहभागी सबैलाई सहभागिताको प्रमाणपत्र र करियर डेभलपमेन्टको लागि विभिन्न सुविधाहरू। आयोजक नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्की। म स्क्रिनमा आमन्त्रण गर्न चाहन्छु त्रिभुवन शान्ति नमुना माध्यमिक विद्यालय कास्कीका भाइ बसन्त सापकोटालाई र त्यसपछि तयारी अवस्थामा रहनको लागि त्रिभुवन शान्ति नमुना माध्यमिक विद्यालयकै बहिनी भूमिका पौडेललाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु र आमन्त्रण गर्दछु स्क्रिनमा बसन्त सापकोटा। हेलो, नमस्कार। नमस्कार। रेडी हुनुहुन्छ यहाँ? हजुर। रेडी हुनु? हस्, अगाडि बढ्नुहोस्। यहाँको समय सुरु भयो। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आदरणीय यस कार्यक्रमका सभापति महोदय, निर्णायक मण्डलज्यू, उपस्थित गुरुवर्ग, प्रमुख अतिथि, विशिष्ट अतिथि एवं मेरा प्यारा प्यारा साथीभाइहरू, आज मिति 2076 साल ज्येष्ठ महिनाको 24 गतेका दिन यस नेपाल राष्ट्रिय शिक्षक संगठन पोखरा कास्कीद्वारा आयोजित अनलाइन राष्ट्रव्यापी वक्तित्व कला प्रतियोगितामा मैले पनि आत्मगौरवका लागि आत्मनिर्भरता भन्ने विषयमा बोल्न पाउँदा आफूलाई गौरवान्वित ठानेको छु। आजको यस वक्तित्व कलामा म आत्मगौरवका लागि आत्मनिर्भरता भन्ने विषयमा बोल्न गइरहेको छु। वास्तवमा आत्मगौरव भनेको मनमा शान्ति हुनु, आत्मसम्मान हुनु, मनमा गर्वको महसुस हुनु र सफलताको अनुभूति हुनु हो। र आत्मनिर्भरता भनेको अरूमा भर नपरिकन आफूले आफ्नो कार्यहरू सफलता प्राप्त गर्नु हो। यो आत्मनिर्भरता भन्ने शब्द राष्ट्रव्यापी र व्यक्तिगत रूपमा जोड्न सकिन्छ। व्यक्तिगत रूपमा कसरी जोड्न सकिन्छ भने हामी आफ्नो काममा आत्मनिर्भर भयो भने हामीले राम्रा कामहरू गरेर जीवनमा सफलता प्राप्त गर्न सकिन्छ र जीवनको सूत्र प्राप्त गरी मोक्ष प्राप्तितिर लाग्न सकिन्छ। म
म आत्मनिर्भर भई परीक्षा दिन गएँ भने मैले राम्रो अङ्क प्राप्त गरेर सफल हुन सक्दछु। तर मैले आत्मनिर्भर नभइकन परनिर्भर भएँ भने मैले प्राप्त गरेको अङ्क पनि बेचैन हुन सक्दछ। र यो आत्मनिर्भरलाई मैले राष्ट्रको रूपमा पनि जोड्न सक्दछु। राष्ट्रको रूपमा कसरी जोड्न सक्दछु भने नेपालमा आयात हुने सामानहरू निर्यात हुने भन्दा धेरै रहेका छन्। हामीले देख्न सकिन्छ कि हामीले पठाउने सामान पैठारी हुने सामानहरू भन्दा उताबाट आयात हुने सामानहरू धेरै रहेको कुरा हामीले प्रष्ट रूपमा देखेका छौँ। र योबाट हामीलाई प्रष्ट थाहा हुन्छ कि नेपाल यिनीहरू सामानहरूमा आत्मनिर्भर नरहेको कुरा प्रष्ट रहेको छ। यसको कारणहरू हामीले बजेटको दुरुपयोग गर्ने केन्द्रीय सरकारबाट प्रादेशिक सरकारमा त यो बजेट आइसक्छ, प्रादेशिक सरकारबाट स्थानीय सरकारसम्म त आउँछ, तर त्यसको घर आँगन र व्यक्तिको हातमा, जनताको हातमा त्यसको बजेट पुग्दैन अनि बजेटको विकास निर्माणका कार्यहरूमा लाग्दैन। र अर्को कारण रहेको छ नेपाल विदेशको लहैमा लागि आफ्नो स्वाधीनता, सार्वभौमसत्ता र स्वतन्त्रताप्रति आँच पुर्याउने कार्यतर्फ लाग्नु। जस्तै यो एमसीसी पनि एउटा त्यस्तै कार्यक्रम हो। यसमा पनि अमेरिकाले केही लोभ देखाएको छ। यसमा म घोर विरोधी छु, तर नेपालले लागू गर्छ कि गर्दैन त्यो थाहा छैन। र अर्को कारण रहेको छ जनशक्ति साधन र स्रोतको सही तरिकाले उपयोग नगर्नु। यो कुरा देखिएको छ। तर हामीले हाम्रो देशमा रहेका 6000 भन्दा बढी नदीनालालाई हाइड्रो पावरको आयोजनामा लगानी गरेर अनि हिमाल 8000 भन्दा माथिका 8वटा अग्ला हिमालहरूलाई पर्यटनको क्षेत्रमा बढाउन पनि सकिन्छ। अनि हाम्रो देशको कुल भूभागमा 39.7% वन जङ्गलले ओगटेको छ। वन जङ्गलबाट हामीले काठ दाउरा जडीबुटीहरू बेच्न सकिन्छ। र अर्को कारण रहेको छ हाम्रो देशमा जनशक्तिको अभाव हुनु किनकि हाम्रो देशमा सिपमूलक कार्यक्रमहरू पनि कम भइरहेको छ, त्यसैले जनशक्ति पनि अभाव भइरहेको छ। हाम्रो देशले पर्याप्त औजार सहित कृषिमा व्यवसायीकरण र आधुनिकीकरण गर्न सकेको छैन, त्यसैले हाम्रो देशका तराईका उर्वर जमिनहरू पनि बाँझो पल्टिरहेको देख्न सकिन्छ। र यति हाम्रो देशले बाहिरी विदेशी हस्तक्षेप पनि बढी बेहोरिरहेको छ। हाम्रो देशमा अशिक्षा र गरिबीले पनि आत्मनिर्भर हुनबाट कठिन गराइरहेको छ। त्यसैले यिनीहरू समस्या भए तापनि म पुर्याउँछु भने चाहिँ हाम्रो राष्ट्रलाई हाम्रो केही समाधानका उपायहरू पनि छन्। समाधान गर्नका लागि हामीले हाम्रो स्रोत साधनलाई सही तरिकाले उपयोग गर्नुपर्दछ। हामीले ग्रेट हिमालयन ट्रेल भन्ने 1700 किलोमिटरलाई बढाउनु पर्दछ। अनि साहसिक पर्यटन, धार्मिक पर्यटन जस्ता कुरालाई जोड दिनु पर्दछ। अनि तराईका कृषि योग्य जमिनहरूमा कृषिका विभिन्न जौ धान खेती गर्नु पर्दछ। अनि बजेटको सही तरिकाले सदुपयोग गर्नुपर्दछ र पारदर्शी तरिकाले बजेटको सदुपयोग गर्नुपर्दछ। हाम्रो देशमा कृषियोग्य जमिनमा राम्रोसँग उत्पादन गर्न सकियो भने यस्ता कोरोनाले निम्ताएका विश्वव्यापी महामारी र खाद्य सङ्कटमा पनि हामीले देशमा रहेका नागरिकहरूलाई हामीले राम्रोसँग खाद्यहरू पुर्याउन सक्दछौँ, खाद्य पदार्थहरू पुग्न सक्छ र हामीलाई कुनै सङ्कट हुन सक्दैन। र अर्को रहेको छ हामीले देशलाई आत्मनिर्भर हुनलाई विभिन्न कार्यहरू गर्नुपर्दछ र हामीले युवालाई रोजगारीमूलक कार्यक्रमहरू सञ्चालन गरेर उनीहरूलाई रोजगारीमुखी बनाउनु पर्दछ। अनि राष्ट्रिय गौरवको आयोजनामा सबै नागरिकहरूलाई काम गर्ने र गराउनु पर्दछ। अनि टिकानी बोडेको चिउरा, मालडेटाको अदुवा, दैलेखको छाला, भोजपुरको खुकुरी जस्ता एकदम प्रसिद्ध सामानहरूलाई विश्वव्यापी रूपमा व्यापार गर्नुपर्दछ र नेपाल आत्मनिर्भर हुन सक्दछ। जसरी भारतमा अहिले परनिर्भर भएको छ, ठ्याक्कै त्यसको उल्टो भएर सम्मुख भएर आउन सक्दछ। यदि हामीले यस्तो गरियो भने हाम्रो राष्ट्रिय उत्पादनमा बढ्न गई मानव विकास सूचकाङ्क बढ्छ र मानव विकास। धन्यवाद छ बसन्त सापकोटा भाइलाई आफ्नो कला
देखाएर गइसक्नु भएको छ। यसपछि म स्क्रिनमा आमन्त्रण गर्दछु भूमिका पौडेललाई र तयारी अवस्थामा रहनको लागि विक्रम गिरीलाई अनुरोध गर्दछु। हामीले एनाउन्स गरे अनुसार हामीले सूचना प्राप्त गरे अनुसार प्रतियोगी वर्षा छेत्री बहिनी र आजको कलाकार विशेष कलाकार भनेर समीक्षा अधिकारी बहिनीलाई त्यतापट्टि लाइन नभएको कारणले जोड्न सकिएन भन्ने सूचना आएको छ। त्यही पनि हामी लगातार कोसिस गरिरहेका छौँ, त्यो प्रयत्न गरिरहेका छौँ। म स्क्रिनमा आमन्त्रण गर्दछु भूमिका पौडेललाई। त्रिभुवन शान्ति नमुना माविकी बहिनी भूमिका पौडेल स्क्रिनमा आमन्त्रण गर्दछु। सम्पूर्णमा नमस्कार। नमस्कार हजुर, तयारी रेडी हुनुहुन्छ? हस् अगाडि भन्नुहोस्, समय सुरु भयो। देखिएर देशको शासन फुरुक्क हुन्छु, बिताउनु पर्दैन दुःखको जीवन फुरुक्क हुन्छु, मेरो देशले कसैको मुख ताक्नु पर्दैन, यो देखेर म फुरुक्क हुन्छु। धन्यवाद उद्घोषक। आज नेसनल नेपाल टिचर एसोसिएसनद्वारा आयोजित अनलाइन वक्तृत्व कला प्रतियोगितामा रहनुभएका सभापति महोदय, प्रमुख अतिथि माननीय श्री विद्या भट्टराईज्यू, त्यसै गरी यहाँ रहनुभएका गुरुवर्ग, समीक्षकज्यू, प्रतियोगी साथै मेरा अप्रतियोगी मित्रहरूमा मेरो न्यानो अभिवादन स्वीकार हुन्छ। सर्वप्रथम त अहिलेको यो सङ्कटकालीन अवस्थामा पनि विद्यार्थीवृन्द लुकेर रहेका अन्तर्निहित क्षमताहरूलाई प्रस्फुटन गर्ने यस्तो मौका प्रदान गरिदिनु भएकोमा म एनएनपी कास्कीका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ आफ्नो गौरवका लागि आत्मनिर्भर। महोदय, सर्वप्रथम त आज आफ्नो खुट्टामा पाइला टेक्न नसकेकै कारण राष्ट्रले आफ्नो गौरव दिन प्रतिदिन गुमाइरहँदा यस विषयबारे चर्चा गरिन आजको वास्तविक आवश्यकता बनिरहेको छ। महोदय, सर्वप्रथम त म आत्मनिर्भरताको परिभाषा भने प्रकाश पार्न चाहन्छु। आत्मनिर्भरता आत्मा प्लस निर्भरता मिलेर बनेको हो, जसको अर्थ हुन्छ आफैमा निर्भर हुनु, आफैमा विश्वास र आफ्नै खुट्टामा दौडिएका। उदाहरणका लागि एउटा विद्यार्थीले आफ्नो काम आफै गर्नु, त्यसै गरी एउटा नागरिकले आफ्नो आवश्यकताको पूर्ति आफै गर्नु र एउटा देशले आफ्नो नागरिकका लागि चाहिने उपभोग्य वस्तुहरू आफ्नै देशमा उत्पादन गर्नु। आत्मनिर्भरताले नै आत्मगौरव दिलाएको हुन्छ। नेपालमा आत्मनिर्भरताले नै आत्मगौरव दिलाउँछ भन्ने उदाहरण कयौँ युवाहरूले दिइसकेका छन्। महोदय, आत्मनिर्भरताले सन्तुष्टि दिन्छ, सुख दिन्छ र आत्मगौरव दिन्छ। महोदय, कतिले मौरी पालन गरेर मनस्वी आम्दानी गरिरहेका छन् भने कतिले पशुपालन गरेका छन्, कतिले कृषि गरेर आफ्नो सन्तुष्टि लिइरहेका छन्। महोदय, मेरा काका जो कृषि गर्नुहुन्छ, जो पशुपालन गर्नुहुन्छ, मनस्वी आम्दानी हुन्छ। महोदय, र उहाँको सन्तुष्टि देखेर परदेशिनु भएका मेरा दाजु पनि अहिले स्वदेशमै आएर त्यही पेसालाई अवलम्बन गर्नुभएको छ। महोदय, यसबाट के प्रमाणित गर्न सकिन्छ कि आत्मनिर्भरता सुखी एप्पलको एक विश्वास। महोदय, हामी सबैलाई थाहा भएको एउटा नेपाल एक पितृसत्तात्मक देश हो र यहाँ महिलाहरू परनिर्भर भएकै कारण कयौँ महिला हिंसाको आक्रान्त बनेका छन्, कयौँ महिला हिंसाको शिकार बनेका छन्। विगतमा 60 वर्ष दास प्रथाभित्र उमालिएर आफ्नो आत्मसम्मान गुमाएका महिलाहरू अहिले आएर बलात्कार, रूढिवादी संस्कार र संस्कृतिभित्र रोमालिएर आफ्नो आत्मगौरवलाई गुमाएका छन्। म खुसी भएर भन्छु, म ढुक्कले भन्छु, मेरो देश कृषि प्रधान देश हो। तर विडम्बना महोदय, कृषि प्रधान देश भनेर चिन्ने नेपालमा भान्सामा प्रयोग गरिने चामलदेखिबाट लिएर कपडा सिलाउने सानो वस्तु सियोसम्ममा हामी परेको छ। महोदय, हेर्नुहोस् हाम्रो विडम्बना, सुन्नुहोस् हाम्रो विडम्बना। आज भारतले नेपालमा कयौँचोटि नाकाबन्दी लगाइसकेको छ र हरेकचोटि नाकाबन्दी लगाउँदाखेरि हाम्रो देशमा हाहाकार मचिन्छ। त्यसैले हामीलाई भोकमरीको समस्याले आँचुमा बनाउँछ। कारण के हो त महोदय? त्यही परनिर्भर। त्यसैले नै भारतले नेपालको सिमाना बारम्बार मिचिरहेको छ, तर हामीले उसप्रति औँला उठाउन सकिरहेका छैनौँ। कारण के हो त महोदय? हामी भारतप्रति धेरै निर्भर भएको कारण हो, हाम्रो परनिर्भरताकै कारण हो। महोदय, हामी सबैलाई थाहा भएकै कुरा आज विश्व कोरोनाको चपेटामा अल्झिरहेको छ। यस सँगसँगै आयात निर्यात दुवै ठप्प भइसकेको छ। महोदय, नेपालको सन्दर्भमा कोरोना एक महामारी भने तर यस सँगसँगै भोकमरी झन् ठुलो महासङ्कट देखा परेको छ। यदि यो कोरोना यसरी नै लम्बिँदै जाने हो भने
एक दिन हाम्रो देश भोकमरीकै कारण कहाँ बिलाउँछ कहाँ हराउँछ। हेर्नुहोस् हाम्रो विडम्बना, सुन्नुहोस् हाम्रो विडम्बना। आज हामी आफ्नो आत्मसम्मान जोगाउन सकिरहेका छैनौँ। आत्मनिर्भरताका कारण हाम्रो आत्मगौरव सङ्कट महोदय। र म अन्त्यमा के भन्न चाहन्छु भने सयौं खानी छन् भनिएकै छैनन्, कयौं वीरताका गाना छन् गाइएकै छैनन्। आउनुहोस् अब हामी सबै हातेमालो गरौँ ती खानीहरू भनौँ, ती वीरताका गानाहरू। पर निर्भरता ल्यायौँ, आत्मनिर्भर बनौँ। नेपाल सरकारले तय गरेको सुखी नेपाली समृद्ध नेपाल भन्ने हाम्रो नारा छ। धन्यवाद छ भूमिका पौडेललाई, आफ्नो वक्तृता प्रस्तुत गरेर जानुभएको छ। अब आजको प्रतियोगी 10 नम्बरको प्रतियोगी हुनुहुन्छ विक्रम गिरी। म स्टेजमा आमन्त्रण गर्दछु। त्यस बेलासम्म हामीसँग वर्षा छेत्री जोडिनु भयो भने हामी लिन सक्छौँ। विक्रम गिरीलाई म स्टेजमा स्क्रिनमा आमन्त्रण गर्दछु। प्रविधि कक्षबाट दामोदर सरले सहयोग गर्नुहोला। विक्रम गिरी, भीमसेन आदर्श मावि नवलपरासी। हेलो हस् सर, नमस्ते। थोरै यहाँको टेस्ट गरौँ, साउन्ड टेस्ट। नमस्ते सर। यहाँलाई मैले देखिरहेको छैन, एकैछिन स्क्रिनमा सायद। हस्, थोरै पोजिसन तल गर्नुहुन्छ कि? रेडी हुनुहुन्छ? ठिक छ, रेडी हुनुहुन्छ हजुर? हजुर सर, रेडी छु। आवाज आइरह? एकदमै राम्रो सुनिएको छ। हजुर अगाडि बढ्नुहोस्। कहाँ मिल्छ र आत्मगौरव भिक्षाको रूपमा मागी, कहाँ मिल्छ र आत्मगौरव भिक्षाको रूपमा मागी, आत्मनिर्भर बन्नुपर्छ आत्मगौरवको लागि। धन्यवाद हुजूर सरज्यू। आदरणीय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगणहरू, दुधको दुध र पानीको पानी छुटाउन बस्नुभएका विधायक मण्डल, समयलाई आफूसँगै डोर्याउने समय सूचकज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिकाहरू, विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकारज्यूहरू र उपस्थित सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, म नवलपरासी जिल्ला देवचुली 7 रामबासमा स्थित भीमसेन आदर्श माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र विक्रम गिरी हुँ। आज यस नेपाल शिक्षा सङ्घद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा भाग लिई आफ्ना केही भनाइहरू राख्न पाउँदा म निकै नै हर्षित भएको छु। आफ्नो विषयवस्तुमा लाग्नुभन्दा पहिला म यस्तो विकटको समय पनि विद्यार्थीको कला प्रस्तुतनको लागि यति राम्रो कार्यक्रम सञ्चालन गर्ने सम्पूर्ण आयोजक समितिमा हार्दिक नमन प्रकट गर्न चाहन्छु। अब समयको मध्यनजर राख्दै म आफ्नो विषयवस्तुतिर लाग्न चाहन्छु र आजको मेरो शीर्षक रहेको छ आत्मगौरवको लागि आत्मनिर्भरता। सर्वप्रथम त म आत्मगौरव र आत्मनिर्भरता भनेको के हो भन्ने कुरामा प्रकाश पार्न चाहन्छु। आत्मगौरव आफूले गरेको कुनै पनि कार्यको सफलताबाट प्राप्त हुने आनन्द वा सन्तुष्टिलाई आत्मगौरव भनिन्छ। यसैगरी आत्मनिर्भर भन्नाले अरू कोहीमा पनि निर्भर नभइकन आफू आफ्नै खुट्टामा अडिनुलाई बुझिन्छ। महोदय, हामीले आत्मनिर्भर नभइकन आत्मा गौरव प्राप्त गर्छु भनेर सोच्नु भनेको तेल बिना दियो बाल्छु भन्नु सरह हो। हामीले एकचोटि काल्पनिक कुरालाई वास्तविक रूपमा सोचेर हेरौँ न, हामीले अरूले गरिदिएको कामको सफलताप्रति धेरै गौरवपूर्ण महसुस गर्छौँ कि आफूले गरेको कामप्रति? यसको प्रत्युत्तर हामी सबलाई थाहा छ र बुझेकै छौँ। हामीले आत्मनिर्भरताको बारे कुरा गरिराख्दा हामी आत्मनिर्भर कसरी हुन सकिन्छ त भन्ने कुरामा पनि प्रमुख ध्यान दिनुपर्दछ। आत्मस्वीकार, आत्मपहिचान, आत्मबल, आत्मसन्तुष्टि जस्ता कुराहरूको सम्मिश्रणले नै हामी आत्मनिर्भर हुन सकिन्छ। यी कुराहरूको सम्मेलनले हामी आत्मनिर्भर हुन सकिन्छ र आत्मनिर्भर भइसकेपछि मात्र हामीले आत्मगौरवको भावना महसुस गर्न सक्छौँ। यी माथिका यी कुराहरू सँगसँगै हामी आत्मनिर्भर हुनका लागि आफूलाई अरूसँग तुलना गर्न छाडी आफैमा ध्यान दिनुपर्छ। सैद्धान्तिक भन्दा पनि प्रयोगात्मक कलामा बढी जोड दिनुपर्छ र आफ्नो समाजमा रहेको के कुराको जरुरत छ त अहिले मेरो समाजमा भन्ने कुरामा पनि प्रमुख ध्यान दिनुपर्छ। हामी खुसी हुनको लागि आत्मगौरव जरुरी छ र आत्मगौरवको लागि आत्मनिर्भरता। महोदय, हामी यदि आत्मनिर्भर भएर आत्मगौरव छौँ भने हाम्रो विचारले हामी बस्ने घर, गाउँ, समाजको सानो ठुलो जस्तै निर्णय पनि ठुलो असर पार्दछ। तर यदि हामी आत्मनिर्भर र आत्मगौरव छैनौँ भने हाम्रो विचारलाई वास्ता नभएको अत्तर सरह पनि कदर गरिँदैन। त्यसैले हामीले आत्मनिर्भर र आत्मगौरवताको महत्त्वलाई हाम्रो मस्तिष्कमा राखेर अगाडि बढ्नु पर्दछ। मैले जाने बुझेसम्म नेपाली समाजमा एउटा सोचाइ छ कि आत्मनिर्भरता र आत्मगौरवता भनेको यस्तो चिज हो जुन चाहिँ ठुला बडालाई मात्र चाहिन्छ, तर यो बिल्कुलै गलत छ। यो कुरा जति ठुला बडाको लागि आवश्यक छ त्यति नै बालबालिकाहरूको लागि पनि आवश्यक छ। यदि बालबालिकाहरूलाई अहिलेबाट नै अवसर दिँदै उनीहरूलाई आत्मनिर्भर बनाउँदै गइयो भने उनीहरू अहिलेबाट नै आत्मगौरवको भावना महसुस गर्दै जान्छ। यसरी उनीमा अहिलेबाट नै आत्मगौरवको भावना बढ्दै बढ्दै गयो भने उनीहरूको मस्तिष्क, उनीहरूको व्यक्तिगत विकास त हुन्छ, यसले हाम्रो देश र हाम्रो घर, समाज र पुरै देशको विकासमा नि ठुलो मद्दत पुर्याउने गर्दछ। त्यसैले हामीले बालबालिकाहरूलाई आत्मनिर्भर हुने अवसर कसरी दिलाउने भन्ने कुरामा पनि प्रमुख ध्यान दिनुपर्छ।
आत्मगौरवको निमित्त आत्मनिर्भरता यो व्यक्तिगत रूपमा मात्र नभएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पनि निकै जरुरी छ महोदय। उदाहरणको लागि विश्व मानचित्रमा रहेको नेपाल र सिङ्गापुर भौगोलिक हिसाबमा उत्तरी भए पनि संसारभरि गुणगान सिङ्गापुरको सुनिन्छ। किन? सबलाई थाहा भएको कुरा हो। निर्भरताको आधारमा निर्भरताको सन्दर्भमा कुरा गर्दाखेरि सिङ्गापुर नेपालभन्दा धेरै अगाडि छ। त्यसै कारण सिङ्गापुर यो सिङ्गापुर त्यो भनेर सुनिन्छ। हामी विभिन्न कुरामा अरू देशहरूमा निर्भर छौँ, त्यसैले हाम्रो गुणगान कम गाइन्छ। यो कुराले नि प्रश्न पार्छ कि आत्मनिर्भरता बिना आत्मगौरव हामीले पाउन असम्भव सर नै छ। हामीले यदि आफ्नो काम आफै गर्न सक्दैनौँ, आफूलाई चाहिने कुराहरू आफै जुटाउन सक्दैनौँ भने हामी के कुरामा आत्मगौरव गर्ने, के कुरामा आत्मसम्मान खोज्ने? हामीले एकचोटि यो हामीले सोचेर हेरौँ, आत्मनिर्भर बिना केही पनि हुन सक्दैन। त्यसैले अन्ततः म के भन्न चाहन्छु भने महोदय, हामीले आत्मनिर्भरता बिना आत्मगौरव कल्पना पनि गर्न सक्दैन। हामीले आफूले गरेको कामबाट मिलेको सफलतामा हामी धेरै गौरवपूर्ण महसुस गर्छौँ। यसै व्यक्तित्व कला प्रतियोगितामा पनि हामीले आफैले सिर्जेको कुरा वाचन गरेर उच्च श्रेणी हासिल गर्न नसके पनि अरूले सिर्जेको कुरा वाचन गरेर हामी जितेको भन्दा पनि बढी गौरवपूर्ण महसुस गर्छौँ। यसले हामीलाई बताउँछ कि हामी आफूले गरेको कुरामा धेरै गौरवपूर्ण महसुस गर्दै आइरहेको छौँ। यसको मतलब हामीले हाम्रो अग्रजहरूको मद्दत नलिने होइन, तर हामीले आफूले गरेको कुरा हामी धेरै गौरवपूर्ण महसुस गर्छौँ। यसै कारण पनि आत्मगौरवको लागि आत्मनिर्भरता निकै नै जरुरी छ। पाउन सकिँदैन आत्मगौरव आत्मनिर्भरता बिना। कहाँ मिल्छ र सम्मान? यहाँ आफ्नो काम आफै नगरिकन छोड अरू कुरा, आत्मनिर्भर बन, छोड अरू कुरा, आत्मनिर्भर बन, अनि आत्मगौरव भएर आत्मनिर्भरको बाटोमा हिँड। जस्तो धन्यवाद। धन्यवाद छ विक्रम गिरीलाई। आजको कार्यक्रमका उहाँ अन्तिम प्रतिस्पर्धी हुनुहुन्थ्यो। यस पछाडि म आफ्नो उद्घाटन मन्तव्य व्यक्त गर्नको लागि कास्की जिल्ला क्षेत्र नम्बर 2 बाट सङ्घीय प्रतिनिधि सभामा निर्वाचित सांसद माननीय विद्या भट्टराई आजको कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ। म उहाँलाई स्क्रिनमा आमन्त्रण गर्दछु। पहिला समीक्षकलाई दिन पाए भए हुन्थ्यो सर, हाम्रो विशिष्ट अतिथिज्यूलाई। के छ समय? विद्या म्याडमको समय छ भने म समीक्षकज्यूलाई अगाडि बढाउँछु। हुन्छ, त्यही गर्नु सर, त्यही म एकछिन। धन्यवाद छ। म आजको कार्यक्रमको समग्रमा समीक्षा गर्नको निम्ति आजको कार्यक्रमका समीक्षकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यादव प्रकाश लामिछाने सर। आजको कार्यक्रमको समीक्षाको लागि म यादव प्रकाश लामिछाने सरलाई अनुरोध गर्दछु। सरको माइक खुलेको छैन। खुले सर? सरको माइक खुलेको थियो, फेरि भन्नुभयो। खुल्यो सर। हस्, सरलाई स्वागत छ सर। अब आजको कार्यक्रमलाई सरले बिहानबाटै राम्रोसँग निहालेर हेरिरहनु भएको छ। अब विद्यार्थी भाइ बहिनीहरूको प्रस्तुति पनि हेर्नुभएको छ। आजका कार्यक्रमका विशिष्ट अतिथि धन्यवाद सर। प्रगतिशील संगठनका केन्द्रीय अध्यक्ष यादव प्रकाश लामिछाने सरलाई म हार्दिक स्वागत गर्दछु। स्वागत छ सर यहाँलाई। धन्यवाद सर। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, एनएनटी का केन्द्रीय अध्यक्ष लक्ष्मण शर्माज्यू, यो कार्यक्रमलाई अत्यन्त व्यवस्थित गर्ने टिमका साथीहरू, तीर्थ सर, उदय सर र दामोदर सर, र विषयको चयन अत्यन्त सान्दर्भिक, साह्रै मन छुने र विद्यार्थीहरूको आत्मबल बढाउने खालको विषय र राष्ट्रिय स्तरका विद्यार्थीहरू सबै क्षेत्रलाई समेटेर विद्यार्थीहरूको आन्तरिक क्षमतालाई पहिचान गर्ने ढङ्गले यहाँहरूले कार्यक्रम तय गर्नुभएको रहेछ। यो तेस्रो दिनमा आइपुगेको कुरा अवगत भयो। 10 जना विद्यार्थी भाइ बहिनीहरूको कुराहरू सुन्न पाइयो। यो मेरा लागि यहाँहरूले
उपलब्ध गराएको जुन समय छ त्यसका लागि म कृतज्ञता ज्ञापन गर्न चाहन्छु र म विषयमा प्रवेश गर्न चाहन्छु। आजको जुन शीर्षक प्राप्त भएको छ त्यो प्राप्त शीर्षकमा जति विद्यार्थी भाइ बहिनीहरूले आफ्नो धारणा प्रस्तुत गर्नुभएको छ, म एउटा समीक्षकको रूपमा यहाँहरूले अगाडि सार्नुभयो, तर म यहाँनिर समीक्षा गर्ने भन्दा पनि असल श्रोताको रूपमा म उभिएँ। कतिपय भाइ बहिनीहरूलाई त्यो नेटवर्कको समस्याले आफ्ना दृष्टिकोणहरू प्रष्टसँग राख्न खोज्दा खोज्दै पनि हामी अलिकति घरिघरि ठाउँमा वञ्चित भयौँ कि भन्ने मलाई लागेको छ। यो न भाइ बहिनीहरूको कमी कमजोरी हो, न व्यवस्थापक साथीहरूको हो, न हामी श्रोता साथीहरूको हो। अब यो हाम्रो समस्या हो, नेटवर्कको समस्या हो भन्ने मलाई लाग्छ। म थोरैमा धेरै कुरा राख्न चाहन्न, साथीहरू धेरै हुनुहुन्छ, प्रमुख अतिथि जो पनि सुरुदेखि हामीसँग साथमा रहनु भएको छ। सबै विद्यार्थी भाइ बहिनीहरूको बिचबिचमा डिस्कनेक्ट भए पनि राम्रोसँग सुन्नलाई हामीलाई कठिनाइ भए पनि अघि निर्णायक मण्डलका साथीले जुन कुरा राख्नुभयो, विद्यार्थीहरूको हाउभाउ मुखाकृति यी सबै कुराहरू हामी हेर्नेछौँ, मौलिकता हेर्नेछौँ भन्नुभएको थियो। तर कतिपय सन्दर्भमा मुखाकृति हाउभाउ हेर्न हामीले पाएनौँ। त्यसमा चाहिँ अब यो कसलाई दोष दिने हो, दोष दिने ठाउँ त छैन। यद्यपि सबै भाइ बहिनीहरूको प्रस्तुतिलाई समग्रमा मैले यहाँ भन्नु पर्दाखेरि सुन्दर छ, प्रस्तुति अभिव्यक्ति सुन्दर छ। अवसरको कमी रहेको कुरा प्रष्ट हामीले अनुभूत गऱ्यौँ। दूरदराजबाट आउनुभएका र सुविधायुक्त ठाउँबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरूले पनि प्रविधिले धोका दिएको कारणले आफ्नो फ्लुएन्सीलाई, आफ्नो अभिव्यक्तिलाई राम्रोसँग राख्न सकेको तर हामीले त्यसलाई पर्सिभ गर्न नसकेको अवस्था हो। त्यसलाई एक्सक्युज गर्नै पर्छ। भाइ बहिनीहरूको क्षमतालाई सम्मान गर्नुपर्छ, उच्च सम्मान गर्नुपर्छ। क्षमता छ, अवसरको कमी भएको कुराहरू यहाँको मैले देखेँ। यो लेभलका भाइ बहिनीहरूमा देखिएको राष्ट्रियताको भावनाको स्याल्युट गर्नै पर्छ। र हामी एउटा राष्ट्रियताप्रति, राष्ट्रिय भावनाप्रति, देशप्रति, माटोप्रति कति संवेदनशील छौँ भन्ने कुरा नाकाबन्दीदेखि लिएर अहिले सीमा मिचिएका सन्दर्भहरू उहाँहरूले समेट्नु भएको छ र मूलत राष्ट्रिय र अन्तर्राष्ट्रिय सन्दर्भहरू आएका छन्। नवीन आविष्कारका सन्दर्भहरू जसले हामीलाई यो स्थितिमा पुर्याएको कुराहरू, आविष्कारकहरूका सन्दर्भहरू पनि उहाँहरूले जोड्नु भएको छ र ऐतिहासिक प्रसङ्ग त्यत्तिकै महत्त्वका साथमा उहाँहरूले राख्नु भएको छ। अब उहाँहरूको प्रस्तुतिको क्रममा तुलना पनि गर्नुभएको छ उहाँहरूले। विद्यार्थी भाइ बहिनीहरूले, मैले पार्टिकुलरली भन्न चाहिनँ, समग्रमा आत्मनिर्भर रहँदाखेरि आत्मगौरव उच्च रहने कुरा अहिलेको कोरोनासँग लगेर पनि जोड्नु भएको छ। समसामयिक सन्दर्भलाई समेट्नु भएको छ। त्यो क्याच गर्न सक्ने क्षमता हाम्रा भाइ बहिनीहरूमा रहेको कुरा हामीले प्रष्टै सुनिरहेका छौँ, देखिरहेका छौँ, बुझिरहेका छौँ। र चीनको प्रसङ्ग उहाँहरूले जोड्नु भएको छ, किनभने आत्मनिर्भर भएको कारणले गर्दा आत्मगौरवका साथमा कोरोना भाइरसलाई पनि नियन्त्रणमा लिन सक्यो भन्ने खालको कुरा गर्दै हामी अहिले जुन चपेटामा छौँ र परनिर्भर भइरहेका अवस्थामा हामी गुज्रिरहेका छौँ, यो चाहिँ आगामी दिनका लागि खतरापूर्ण छ भन्ने सङ्केत पनि भाइ बहिनीहरूले गर्नुभएको छ। र वास्तवमा भविष्यका कर्णधार हाम्रा भाइ बहिनीहरूमा रहेको चेतनाको स्तर आफ्नो लेभलभन्दा पनि माथि रहेछ भन्ने मैले अनुभूत गरेँ। र हामी सबैले गौरव गर्नुपर्ने कुरा छ। हामीले जे अपेक्षा गर्छौँ त्यो प्राप्तिको सङ्केत चाहिँ उहाँहरूको अभिव्यक्तिबाट हामीले पायौँ। पटक पटक भाइ बहिनीहरूले उठाउनु भएको छ प्राकृतिक सन्दर्भ, प्राकृतिक प्रसङ्ग, त्यससँग जुझ्नुपर्ने सन्दर्भ, नाकाबन्दीको सन्दर्भ, यो कोरोना भाइरसले उत्पन्न गरेको सन्दर्भमा हामी परनिर्भरता को अवस्थामा गुज्रिरहेको र आत्मनिर्भर भएको अवस्था यदि हुँदो हो भने भन्ने सन्दर्भ पनि उहाँहरूले उठाउनु भएको छ। र खास गरी
विकास निर्माणका कुराहरू हेर्नुहोस् त कति मजाले छोड्नु भएको छ। केन्द्रदेखि प्रदेश हुँदै स्थानीय तहसम्मका सन्दर्भहरू, विकास निर्माणका सन्दर्भहरूलाई उहाँहरूले जोड्नु भएको अवस्था छ। र त्यति मात्रै होइन, अहिले जल्दो बल्दो रूपमा उठिरहेको विवाद र बहसको केन्द्रमा रहेको एमसीसी आफ्ना धारणाहरू हुन सक्छन्, त्यसले पार्ने प्रभावका बारेमा, असरका बारेमा पनि हामीले सोच्नुपर्छ है बेलैमा भन्ने खालको कुराहरू छन्। यद्यपि निर्णय र निष्कर्षमा पुग्न सकेको स्थिति नभए पनि छलफल वाद विवादमै रहेको कुरालाई उहाँहरूले उल्लेख गर्नुभएको छ। नदी नालाका सन्दर्भहरू छुनु भएको छ। हाइड्रो पावरको विकास गरेर लिएर जानुपर्ने खालको कुराहरूलाई उहाँहरूले उल्लेख गर्नुभएको छ। र उर्वर जमिन हामीसँग छ तर बाँझो छ। हेर्नु त, जे छ यथार्थ कुरालाई प्रस्तुतिका माध्यमबाट जुन ढङ्गले आफ्ना अभिव्यक्तिहरू दिनुभएको छ, यसले राष्ट्रिय चिन्तन, राष्ट्रिय गौरवका लागि विद्यार्थी भाइ बहिनीमा अन्तर्निहित रहेको राष्ट्रिय चिन्तन र हामी कतै पछि भविष्यमा चाहिँ दुर्घटनामा पो पर्ने हो कि भोकमरीको महामारीले सानोभन्दा सानो चिज पनि बाहिरबाट आयात गर्नुपर्ने, परनिर्भर हुनुपर्ने खालको कुराले हामी कता जान्छौँ, बेलैमा सचेत रहनुपर्छ भन्ने खालका सङ्केतहरू पनि उहाँहरूले दिनुभएको छ। र महिला हिंसाका कुराहरू यहाँ उठाउनु भएको छ। र बढीभन्दा बढी महिला हिंसा हुने सन्दर्भ चाहिँ महिलाहरू आत्मनिर्भर हुन नसकेको र परनिर्भर हुनु परेको कारणले डोमिनेट भएर बाँच्नु परेको र यो जिन्दगीका सन्दर्भका कुराहरू उहाँहरूले ल्याउँदै अशिक्षा पनि त्यहाँ लगेर जोड्नु भएको छ। पर्यटन विकासका सन्दर्भहरू त्यत्तिकै मुखरित भएर आएका छन्। र सबैभन्दा बढी उहाँहरूले उल्लेख गर्नुभएको कृषिमा ध्यान दिउँ। यदि हामी कृषि प्रधान मुलुक भन्छौँ तर जग्गा जमिन, उर्वर जमिन, जग्गा जमिन मात्रै होइन उर्वर जमिन भन्नुभएको छ उहाँहरूले। उर्वर भूमि हुँदाहुँदै पनि हामी मरुभूमिकरणतिर गइरहेका छौँ, बाँझो भइरहेको छ र हामी त्यसै कारणले परनिर्भर भएका छौँ भन्ने अत्यन्त गहिरो यसभित्रको जुन अन्तर्य छ नि, यसभित्रको जुन सौन्दर्य छ, यो सौन्दर्यले, अभिव्यक्तिको सौन्दर्यले हामीलाई आगामी दिनमा मुलुकलाई अगाडि बढाउनको लागि योजना बनाउने सन्दर्भको कुराहरू अगाडि सार्नु भएको छ। योजनाविदहरूको ध्यान आकर्षण गर्नुभएको छ। राजनीतिज्ञहरूले कुशल ढङ्गले राजनीतिक बाटो समाउनु पर्ने र त्यसलाई निर्देश गर्नुपर्ने सन्दर्भका कुराहरू आएको छ। राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन गर्नुपर्ने। हेर्नुहोस् त, यो लेभलका भाइ बहिनीहरूले उठाउनु भएका कुराहरू कति महत्त्वपूर्ण छन्। युवाहरू बेरोजगार भएर विदेशिनु परेको सन्दर्भहरू छ। अवसर प्राप्त नभएको अवस्थामा यो खालको परनिर्भरतामा हामी छौँ र ती युवाहरूलाई, हरेक क्षेत्रको युवाहरू, उहाँहरूले खालि श्रम गर्नेलाई मात्रै भन्नुभएको छैन। श्रम विभिन्न खाले श्रम हुनसक्छ, शारीरिक श्रम, बौद्धिक श्रम। त्यसैले के कुरा छैन, आजको कुरा, आजका 10 जना भाइ बहिनीहरूको कुरा सुन्दाखेरि अब भनौँ न सम्पूर्णता छ, त्यसभित्र पूर्णता कुरा आएको छ। यद्यपि सबैमा पूर्णता हुँदैन, अझै पनि खोजी हुन्छ नै, तर पनि उहाँहरूको अभिव्यक्तिभित्र देश दुखेका कुराहरू, माटो उर्वर माटो मरुभूमिकरण हुँदै गएको कुराहरू, त्यसलाई हामीले व्यवस्थापन गर्न नसकेको, सायद योजनाबद्ध ढङ्गले कृषिमा आबद्ध गराउन नसकेकोले गर्दाखेरि हामी साना साना चिजहरू, हामीले भान्सामा प्रयोग गर्ने चिजहरू पनि अब आयात गर्नुपर्ने अवस्थामा छौँ। वास्तवमा यो परनिर्भरतालाई हटाउनुपर्छ, आत्मनिर्भर हुनुपर्छ। त्यस कारणले गर्दा हामी ससम्मान साथ, आत्मगौरवका साथमा बाँच्न सक्छौँ भन्ने निष्कर्ष पुग्नु छ। मलाई के लाग्यो भने यहाँहरू सबैका अगाडि मैले अतिशयोक्तिपूर्ण ढङ्गले भनिरहेको छुइनँ, हामी सबै सुनिरहेका छौँ। जे शीर्षक छ, शीर्षकमा केन्द्रित निश्चित समयभित्र एउटा प्रविधि जुन ठुलो अभिव्यक्ति आएको छ, विद्यार्थी भाइ बहिनीहरू, म अहिले समीक्षक नभनौँ, एउटा असल श्रोताको हिसाबले तपाईँहरूको प्रस्तुतिप्रति
मेरो उच्च सम्मान छ, स्याल्युट गर्दछु। यसरी नै राष्ट्रियता का भावनाहरूका सँगसँगै मुलुकलाई अग्रगति प्रदान गर्ने क्रममा यहाँहरू लागिरहनु नै छ। यहाँहरूको चिन्तन त्यसरी नै बढ्नेछ, यहाँहरूको बौद्धिकता पनि त्यसरी निखार भएर जानेछ र यही उमेरमा यही तहमा यहाँहरूको यो उच्च स्तरको अभिव्यक्ति हामीले पायौँ। विषयवस्तुको छनौटदेखि लिएर प्रस्तुतिदेखि लिएर भाषा शैली, त्यसभित्रको भनौँ न सलल्ल बगेको हामीले सलल्ल बगेको जुन मूलबाट निक्लेको पानी अर्ग्यानिक चिज जो अपेक्षा हामीले गरेका थियौँ त्यो अर्ग्यानिक चिज यहाँनिर छ। तर हामीलाई त्यही अलिक प्रविधिले गडबड गरेको मात्रै हो। आ गर्दा अलङ्कार बुझिन्छ भने जस्तै विद्यार्थी भाइ बहिनीहरूमा रहेको अन्तर्निहित क्षमता प्रति म फेरि नमन गर्दै यहाँहरू सबैले यो अवसर दिनुभयो। खास गरी एनएनटीका जिल्ला अध्यक्ष कास्कीका अध्यक्ष रोमहर्सन सर, उहाँले सम्पर्क गरेर खोजेर यो भनौँ न यत्रो ठुलो कार्यक्रममा मलाई चिनाउने अवसर दिनुभयो। म धन्यवाद दिन चाहन्छु। म यो शिक्षक सङ्गठनसँग जोडिएको मान्छे हुँ। आज मलाई कतैबाट खोजी गरेर नै यो पनि कुनै समय यसको इतिहास चाहिँ शिक्षक एनएनटीसँग थियो भन्ने कुरा बुझेर नै गरे जस्तो मलाई अनुभूत भएको छ। यद्यपि सरहरूले त्यो ढङ्गले हेर्नुभयो कि हेर्नु भएन। खैर लक्ष्मण सर हुनुहुन्छ। अझ पर जाने भने 36-37 सालतिरको शिक्षक सङ्गठनको सुरुवाती मुभमेन्टमा मोरङ जिल्लाबाट म सक्रिय रूपमा लागेको थिएँ। पछि युनिभर्सिटीतिर लागियो। आज मलाई गौरव लागेको छ, म आफ्नै घरभित्र आफ्नै परिवारभित्र रहेर परिवारका सदस्यहरूको बिचमा अन्तर्घुलन भएर आफ्ना कुराहरू सबै विद्यार्थी भाइ बहिनीहरूका कुराहरू सुनेर आफ्ना कुराहरू राख्ने अवसर दिनुभएको छ। यो शिक्षक सङ्गठन को अमिट छाप मेरो छातीमा निरन्तर रहिरहेको छ, रहि नै रहनेछ। आगामी दिनमा पनि तपाईँहरूसँग अहिलेलाई तर तपाईँहरूका सबै कुराहरू फेरि म अन्तिमसम्म प्रमुख अतिथिज्यूको अन्तिम मन्तव्यसम्म सुनेर बसि नै रहनेछु। धन्यवाद, फेरि पनि धन्यवाद। हार्दिक धन्यवाद छ। आजको कार्यक्रमका अतिथि हुनुहुन्थ्यो यादव प्रकाश लामिछाने, नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनका केन्द्रीय समितिका अध्यक्ष हुनुहुन्थ्यो। कार्यक्रमको बारेमा समीक्षा गरेर जानुभएको छ। म यो बिचमा भोलिको कार्यक्रममा सहभागी हुने विद्यार्थी भाइ बहिनीहरूको नामावली यहाँ देखाउन चाहन्छु। भोलिको कार्यक्रममा प्रस्तुति गर्ने विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ दिपा थापा शान्त मावि पोखरा कास्की, दिपा तामाङ कालिका हिमालय मावि रसुवा, त्यसै गरी धीरेन्द्र सापकोटा त्रिपुरेश्वर मावि वीरेन्द्रनगर सुर्खे, दिपेन्द्र गौतम भानु मावि चुलाचुली इलाम, दिपेश माझी पञ्चायत मावि मोरङ, दीपशिखा भण्डारी ज्ञानोदय नमुना मावि बाँके, डोल्मा तामाङ कोमिङ श्यामेवाङफेल मावि रसुवा, दुर्गा ढुङ्गाना गौरी शङ्कर मणिलाल मावि कास्की, गङ्गा पौडेल त्रिपुरेश्वर मावि सुर्खेत र गङ्गा रसाइली नेपालटार मावि इलाम। म विद्यार्थी भाइ बहिनीहरूलाई भोलि तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दै अबको समयमा भोलिको शीर्षक के परेको छ गोला प्रथाद्वारा शीर्षक घोषणा गर्नको निम्ति म निर्णायक समितिका डोलराज सरलाई अनुरोध गर्छु। हस्, धन्यवाद तीर्थ सर। गोला प्रथाद्वारा भोलिका लागि शीर्षक कोरोना कहर देश विकासका लागि अवसर। फेरि सुन्नुहोला, कोरोना कहर देश विकासका लागि अवसर छानिएको छ। धन्यवाद सरलाई। अब म यस पछाडि आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई उद्घाटन मन्तव्यको लागि स्क्रिनमा आमन्त्रण गर्दछु। धन्यवाद तीर्थ सर। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्कीको आयोजनामा विद्यार्थीसँग शिक्षक सङ्गठन राष्ट्रिय अनलाइन वक्तृत्व कला प्रतियोगिताका अध्यक्षज्यू, यो कार्यक्रममा विशिष्ट अतिथि
तथा यो वक्तृत्व कलाको समीक्षकको रूपमा उपस्थित अत्यन्त आदरणीय सर यादव प्रकाश सर, त्यसै गरी आजका यो कार्यक्रमका विशिष्ट अतिथिगणहरू, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष, पदाधिकारी तथा सम्पूर्ण शिक्षक सङ्गठनका नेतृत्वगण, त्यसै गरी अभिभावकज्यूहरू, यो प्रतियोगितामा सहभागी यो कार्यक्रमका आकर्षक प्रतियोगी विद्यार्थी साथीहरू, भाइ बहिनीहरू र यहाँ यो कार्यक्रममा प्राविधिक हिसाबले सहयोग गर्नुहुने प्राविधिक टिम, सञ्चारकर्मीहरूको पनि साथ सहयोग छ। त्यसै गरी यसलाई प्रायोजन गर्नुहुने सम्पूर्ण प्रायोजकहरू सबैमा म कास्की क्षेत्र नम्बर 2 को तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु र यो यस्तो महत्त्वपूर्ण कार्यक्रममा मलाई आज जुन अवसर प्रदान गर्नुभयो यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र प्रतियोगी सबै विद्यार्थीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। खास गरी हामी सृजनशील हिसाबले अगाडि बढ्न सक्यौँ भने अप्ठ्यारो परिस्थितिमा पनि हामीले त्यसलाई अवसरका रूपमा प्रयोग गर्न सक्ने रहेछौँ भन्ने उदाहरण आज नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले देखाएको छ। त्यसका लागि म उहाँहरूलाई बधाई दिन चाहन्छु यहाँहरू सबैलाई। आज हामीले विद्यार्थीहरूको बीच जो भोलिको यो देशको निर्माताहरू हुनुहुन्छ उहाँहरू विद्यार्थीहरूलाई दिनदिनै 10 जनाका दरले उहाँहरूको विचार प्रस्तुत गर्ने अवसर शिक्षक सङ्गठनले प्रदान गरेको छ। यो अत्यन्त राम्रो काम यहाँहरूले गर्नुभएकोमा म यहाँहरूलाई हार्दिक बधाई पनि भन्न चाहन्छु र जो सहभागीहरू हुनुहुन्छ उहाँहरूले व्यक्त गर्नुभएको विचारको बारेमा यादव सरले अघि समीक्षा पनि गरिसक्नु भएको छ। अत्यन्त सृजनशील हिसाबले सिङ्गो मुलुकको अवस्थालाई ग्रहण गर्दै उहाँहरूले आफ्नो विचारहरू निर्माण गर्नुभएको छ। उहाँहरूको त्यो सृजनशीलतालाई म हार्दिक सम्मान गर्न चाहन्छु र भोलिका दिनमा उहाँहरू अगाडि बढ्नका लागि सक्षम हुनुहोस् भन्ने हार्दिक शुभकामना पनि दिन चाहन्छु। हामी एकातिर कोरोनाका कारण लकडाउनमा छौँ। यही लकडाउनमा पनि हामीले प्रविधिलाई उपयोग गरेर जसरी यो कार्यक्रम सम्पन्न गरेका छौँ यो अत्यन्त एउटा अवसरका रूपमा मैले लिएको छु र तपाईँहरूले मलाई आज यसरी सबैसँग जोडिने देशभरिका शिक्षकहरू, विद्यार्थीहरू, विभिन्न क्षेत्रका नेतृत्वकर्ताहरू, एक बौद्धिक वर्गसँग जोडिने जुन अवसर प्रदान गर्नुभयो यसमा आभार व्यक्त गर्दै म आफ्ना केही विचारहरू राख्न चाहन्छु। खास गरी आजको जुन वक्तृत्व कलाको विषय आत्मगौरवका लागि आत्मनिर्भरता भन्ने विषयमा जुन वक्तृत्व कलामा सहभागी हुनुभयो विद्यार्थीहरू, मैले के बुझ्छु भने हामी खास गरी नेपाललाई 3 हिसाबले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। मैले बुझेको कुराका आधारमा म यो तपाईँहरूलाई सेयर गर्न चाहन्छु। एउटा भनेको हामी जति बेलासम्म विश्व पुँजीवादी संरचनाका हिसाबले 1950 पछि हामीले जब विकासलाई अवलम्बन गर्यौं त्यसपछि हामी करिब 2000 सम्म सन् 2000 सम्म हामीले विश्लेषण गर्यौं भने हामी विश्व पुँजीवादी संरचनाभित्र एउटा इकाइका रूपमा हाम्रो राज्य एउटा इकाइका रूपमा कार्यरत रह्यो। त्यसकारण हामी विश्व पुँजीवादको एउटा इकाइका रूपमा नै हामी अझै पनि कायम छौं, किनकि आज विश्व संरचनालाई हामीले हेर्ने हो भने आर्थिक रूपमा जुन विश्व संरचना निर्माण भएको छ त्यो पुँजीवादी विश्व संरचना नै छ र त्यो भित्र हामी एउटा इकाइका रूपमा अझैसम्म पनि स्थापित भइरहेका छौं। दोस्रो कुरा, हामीले 2000 पछिको विश्व व्यवस्थालाई हेर्यौं भने त्यो विश्वव्यापीकरणमा प्रवेश गरिसकेको थियो। त्यति बेला खास गरी विनिमयका आधारमा मात्रै सम्बन्ध थिएन, त्यो अन्तर्निर्भरतामा आधारित सम्बन्ध थियो। त्यो अन्तर्निर्भरताले हामीलाई विश्वव्यापीकरण भित्र एउटा प्रमुख हाम्रो राज्य मात्र हैन, हाम्रो नेपाल नेसनका रूपमा स्थापित भइसकेको थियो र त्यो राष्ट्रिय हिसाबले स्थापित भइसकेको कारण हामी खास गरी आत्मनिर्भर चाहिँ हामी भइसकेका छैनौं, तर हामी के छौं भन्दा विश्वको एउटा महत्त्वपूर्ण भागको रूपमा हामीले आफूलाई परिचित गराएका छौं। र तेस्रो कुरा भनेको के देखिन्छ भने हामी विकसित भन्दा पनि हामी विकासोन्मुख राष्ट्र हो। विकासोन्मुख राष्ट्र भएका कारण हामी अहिले पनि आत्मनिर्भर हिसाबले अगाडि बढ्न सकेका छैनौं, किनकि हामी एकातिर विश्व पुँजीवादको एउटा इकाइका रूपमा रहेका छौं, हामी
पृष्ठ क्षेत्रको एउटा देशको रूपमा रहेका छौँ भने अर्कोतिर हामीसँग आफ्नो स्वतन्त्र सार्वभौम अस्तित्व छ। त्यो अस्तित्वलाई हामीलाई छुट्टै मुलुक हो भन्ने कुरा स्थापित गराएर गौरवका साथ हामी हिँडिरहेका छौँ। त्यसैले हामी विश्वव्यापीकरणको एउटा महत्त्वपूर्ण भागको रूपमा आफूलाई बुझ्ने गर्छौँ र त्यसमै प्रतिस्पर्धी ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा सधैँ सोच्ने गर्छौँ। आज त्यही विषयका आधारमा तपाईँले जुन छलफल गर्नुभएको छ यसका लागि म सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हामी आज कुन अवस्थामा छौँ भन्दा हामीले 40 वर्षको लामो एउटा राजतन्त्रात्मक वंशमा आधारित शासनलाई अन्त्य गरेर लोकतन्त्रमा आधारित लोकतान्त्रिक गणतन्त्र, समावेशी राज्य र हामी आफै जनताद्वारा निर्वाचित प्रतिनिधिले लेखेको संविधानमा टेकेर नियम र कानुनमा आधारित भएको विधिमा आधारित शासन प्रणालीका आधारमा हामी अगाडि बढिरहेका छौँ। त्यति मात्रै होइन, हामीले यो मुलुकलाई परिवर्तन गर्नुपर्छ। यो मुलुकमा भएका कुनै पनि प्रकारका व्यथितिहरूलाई अन्त्य गर्नुपर्छ भनेर परिवर्तनका लागि लडेको कम्युनिस्ट पार्टीको नेतृत्वमा 2/3 बहुमत, झन्डै 2/3 बहुमत प्राप्त गरेको सरकार आज राज्य सञ्चालन गरिरहेको छ। त्यसले गर्दा यो एउटा अवसर हामीसँग छ। यो अवसरलाई अगाडि बढाउनका लागि राज्यका सबै निकायहरू, सरकारका सबै निकायहरू, त्यसै गरी हामी नागरिक एकीकृत भएर अगाडि बढियो भने हामी जुनसुकै प्रकारका सङ्कटलाई पनि अन्त्य गर्न सक्छौँ भन्ने कुरा हामीले यो कोरोनाको सन्दर्भमा पनि हामीले देखिरहेका छौँ। किनकि हाम्रा बिचमा समस्या छन्। समस्या किन छन् भन्दा हाम्रा प्रणालीहरू अझै पनि अटोमाइज भइसकेका छैनन्। त्यसकारण समस्या छन्। हाम्रो कर्मचारी तन्त्र हिजोको एउटा सिस्टमबाट अगाडि आयो। त्यो कर्मचारी तन्त्रलाई हामीले अझै रेसनलाइज गर्न सकेका छैनौँ। त्यसले गर्दा पनि समस्या छन्। तर समस्यालाई हामीले जब व्यवस्थित गर्दै समस्याभित्र हामी अवसरहरूलाई जब व्यवस्थापन गर्न सक्छौँ, समस्यासँग हामी लड्न सक्छौँ। समस्या भन्दा पनि हामीले त्यसलाई चुनौतीका रूपमा लिनुपर्छ। र आज स्थानीय तह, प्रदेश तह र सङ्घीय तहको जुन एउटा व्यवस्थापनबाट हामीले यो कोरोनामा समस्या बाहिर आए पनि समस्यालाई समाधान गर्नका लागि हाम्रा राज्य संरचनाहरू जसरी अगाडि बढे त्यो संरचनाहरूलाई हामीले निरन्तर रूपमा अगाडि बढाउनका लागि नागरिक तहबाट खबरदारी आवश्यक छ। त्यो खबरदारीको काम, त्यो नागरिक तहको जुन जागरुकता छ, त्यो जागरुकताले यो संरचनाहरूलाई व्यवस्थित गर्नका लागि सहयोग गर्छ भन्ने मलाई लागेको छ। र मलाई के लाग्छ भने हाम्रा निरन्तर छलफल, हाम्रा निरन्तर संवादहरूले कतिपय समस्याहरूलाई समाधान गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो काम हामी सबै मिलेर गरौँ। यहाँ कोही पनि माथि र कोही पनि तल छैन, किनकि हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। हरेक नागरिकको आफ्नो कर्तव्य छ, आफ्नो दायित्व छ। त्यसै गरी हरेक नागरिकको आफ्नो अधिकारलाई संरक्षण गर्ने दायित्व फेरि पनि राज्यको हो। त्यसैले म एउटा आज तपाईँहरूले दिनुभएको जिम्मेवारीका आधारमा म आज एउटा राज्यको तहमा छु र तपाईँहरूको सुझाव सल्लाह सधैँभरि मैले प्राप्त गरौँ, जसले गर्दा हामीले भोलि यो देशलाई आत्मनिर्भर बनाउनका लागि, यो देशलाई हामीले चाहिँ सबल राष्ट्र बनाउनका लागि हामी सबैले भूमिका निर्वाह गर्न सकौँ भन्ने मलाई लाग्छ। त्यसकारण म आज यिनै विचारहरू राख्दै, खास गरी हामीलाई थाहा छ कुनै पनि सेल्फ निर्माण हुनको लागि त्यसलाई रिफ्लेक्टिभ कन्सियसनेस आवश्यक हुन्छ। त्यो भनेको केले गर्छ त भन्दा तपाईँले आफूलाई लागेका कुराहरू जब स्पष्ट रूपमा बोल्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, म के हुँ भन्ने कुरा जब समाजमा बोध गराउन सक्नुहुन्छ, त्यो चाहिँ त्यसको विधि के हो भन्दा इन्ट्रेक्सन हो। त्यो इन्ट्रेक्सन गर्ने काम आज एनएनटीले सुरु गर्यो। यसका लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी के हौँ भन्ने कुरा हाम्रो संस्कृतिले हामीलाई परिचित गराउँछ, किनकि समूहमा परिचित गराउने काम हाम्रो संस्कृतिले गर्छ। त्यसैले संस्कृतिभित्र रहेका कतिपय कुराहरू जुन आजको समाजका लागि ठिक छैनन् भने त्यसलाई हामीले परिवर्तन गर्दै अगाडि जानुपर्छ। र जुन कुराले समूह निर्माण गर्छ र त्यहाँभित्र व्यक्तिलाई स्थापित गर्छ, त्यस्ता कुराहरूलाई हामीले समेट्दै जानुपर्छ। मैले यो कुरा किन उठाएँ भने हामी समानतामूलक समाज निर्माणको कुरा अगाडि सारिरहेका छौँ, समृद्ध नेपालको निर्माणको कुरा अगाडि सारिरहेका छौँ, सुखी नेपालीको मान्यतालाई अगाडि सारेर राष्ट्रिय आकाङ्क्षा भनेर व्याख्या गरिरहेका छौँ। त्यसकारण मलाई के लाग्छ भने जबसम्म विभेद रहन्छ, जबसम्म एक अर्को बीचको भेदभाव रहन्छ, त्यसले असमानता सिर्जना गर्छ। विभेद र भेदभाव अन्त्य गर्नका लागि सामाजिक न्यायमा आधारित समाज निर्माण गर्न जरुरी छ। त्यो काममा हामी सदैव लागिरह्यौँ। त्यसका लागि हामी सबै एक भएर अगाडि बढौँ भन्ने कुरा व्यक्त गर्दै म एनएनटी कास्की र सम्पूर्ण एनएनटीको नेतृत्वगण
त्यसै गरी म यो कार्यक्रम सञ्चालक सम्पूर्ण सरहरू अनि यस कार्यक्रममा सहभागी सम्पूर्ण विद्यार्थीहरू सबैलाई हार्दिक धन्यवाद दिँदै प्रतियोगीहरूलाई शुभकामना दिँदै मेरो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद। हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ माननीय सदस्य विद्या भट्टराईलाई। अब यसपछि हाम्रो धेरै समय घटिसकेको छ। आजको कार्यक्रमको औपचारिक रूपमा अन्त्य भएको घोषणा गर्न आफ्ना भाइहरूसहित म अध्यक्षज्यूलाई यो फ्लोर सुम्पिँदै तपाईँहरूबाट आजको कार्यक्रमबाट औपचारिक रूपमा बिदा हुने अनुमति माग्दछु। नमस्कार, धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, एनएनटीए कास्कीका सचिवज्यू। विशेष गरी हामीले आज जुन तेस्रो दिनको कार्यक्रम सञ्चालन गरिरहेका छौँ, यस कार्यक्रममा हामी अलिकति समय पनि 9:30 2 घण्टा भइसकेको छ। यो कार्यक्रममा यति लामो समयसम्म बसेर हाम्रा कुराहरू सुन्ने, विद्यार्थी भाइ बहिनीहरूलाई हौसला प्रदान गर्ने र त्यसपछि समसामयिक विषयमा अत्यन्त महत्त्वपूर्ण सान्दर्भिक भनाइहरू व्यक्त गराउने आजका कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद विद्या भट्टराईज्यू, त्यस्तै यस कार्यक्रमलाई सुरुबाटै नै निहालेर अघि नै यादव सरले भन्नुभयो, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको एउटा माया ममता मसँग सँगै जोडिएको कुरा थाहा पाएर सरहरूले मलाई निमन्त्रणा गर्नुभयो कि होइन भन्ने कुरा गर्नुभएको थियो। पक्कै पनि सरसँग हामी अत्यन्त परिचित छौँ र सरले शिक्षक सङ्गठनलाई गरेको माया र शिक्षक सङ्गठनमा रहँदाखेरिको सरको भूमिका पनि मलाई केही ब्याकग्राउन्ड केही स्मरण थियो र त्यसैले पनि हामीले यो कार्यक्रममा सरलाई विशेष महत्त्वका साथ हामीले बोलायौँ। यहाँको वास्तविक आजको जुन व्यस्त समयका बावजुद पनि सर यहाँ उपस्थित भएर जुन महत्त्वपूर्ण समय दिनुभयो, अत्यन्त मार्मिक र सटिक ढङ्गले विश्लेषण गरेर समीक्षा गरिदिनु भयो। म यहाँहरू दुवैजनालाई हार्दिक आभार व्यक्त गर्दछु, हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरू, निर्णायक मण्डलका सदस्यज्यूहरू, संयोजकज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सबैलाई नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति कास्कीको तर्फबाट यहाँहरूलाई पुनः धन्यवाद व्यक्त गर्दै आज उपस्थित हुने भनेकी बहिनी समीक्षा अधिकारी प्राविधिक कारणले यो बत्तीका कारणले उहाँ उपस्थित हुन सक्नु भएन। तैपनि हामी भोलि हाम्रा अर्को बाल प्रतिभा जुन बाल प्रतिभा यो जिटिभीबाट प्रसारण हुने सारेगमप लिल च्याम्प्समा नेपाल र नेपाली कलालाई विश्वभरि चिनाई करोडौँको मन जित्न टप 4 को उपाधि पाएका थिए आयुष केसी भन्ने भाइ। उनी आयुष केसी भाइलाई भोलि हामी यहाँ निमन्त्रणा गरेका छौँ। उहाँलाई हामी प्राविधिक समस्या बाहेक अन्य तवरमा हामी उहाँलाई भित्राउने कुराको पनि जानकारी गराउँदै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै आजको यो औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। धन्यवाद सर दामोदर सर। यो अनौपचारिक रूपमा यो कार्यक्रम सँगसँगै हाम्रो सुदूरपश्चिमतिर जान्छ क्यारे। सुदूरपश्चिमको साथी को हुनुहुन्छ उहाँलाई होस्टिङ ट्रान्सफर गरेर अनि हामी छुटाउँला। च्याट बक्समा लेखिदिनु होला सुदूरपश्चिमबाट यहाँ उपस्थित हुने र यसपछि लगत्तै छैन, सुदूरपश्चिमको कार्यक्रम क्यान्सल भएको जस्तो छ। यो चाहिँ हंसबहादुर साईज्यूलाई नै हाम्रो महासचिवज्यूलाई हस्तान्तरण गर्नु होला। 9 बजेबाट सिएनटी को कार्यक्रम भन्ने सुनेको छु, त्यता हस्तान्तरण गर्नु होला। यहाँ सिएनटी तारा अवस्थी डडेलधुराबाट भन्नुभएको छ, उहाँलाई रेज गर्नुभएको छ। हेन उहाँको माइक खोलिदिउँ न ताराजीलाई, उहाँलाई एकैछिन है म माइक उहाँको खोल्दैछु। भ्याउने साथीहरू सबै जाउँ, नभ्याउने साथीहरूले खाना खाएपछि अनि त्यसपछि जाउँला सुदूरपश्चिम। तारा अवस्थी सरको माइक खोलिदिउँ त। उहाँले आफै पनि ट्राई गर्न सक्नुहुन्छ, मैले यहाँबाट ट्राई गर्दाखेरि भएन। खुलेको छ। हजुर सर नमस्कार। नमस्कार सर। धनकुमार केसीले स्थगित भएको कुरा भन्नुभएको छ, त्यो कारणले गर्दाखेरि तारा सर भन्नुहोस् न हजुर कुरा राख्नु। सर नमस्कार। नमस्कार सर। नमस्कार, एकदम धन्यवाद छ सर। एनएनटीए कास्कीलाई एकदमै राम्रो प्रभावकारी कार्यक्रम गर्नुभएको छ। अनि सरले भने जस्तै हाम्रो यो अलिकति समस्या आयो सर हिजो, अनि त्यो समस्याका कारणले
कार्यक्रम स्थगित भएको छ, अब उतै जोडिने होला सर। इन्ड गरिदिँदा भयो, त्यसो भए दामोदर सर यसलाई इन्ड गरिदिनु। आजको त त्यहाँ इन्ड गर्दा होला सर। ल हुन्छ सर, सरहरू जोडिनु होला, सरहरू सबैलाई चाहिँ भोलि पनि जोडिनु होला। अब टाइम हामी हजुरहरूको टाइमलाई अलिकति मध्यनजर गरेर कार्यक्रम स्थगित भएको जानकारी त पाएका थियौँ। यहाँ जोडिनु होला, हेर्नु होला हाम्रो कार्यक्रम र सल्लाह र सुझावहरू दिनु होला। हामीले केही सुधार्न पर्ने कुराहरू हामी सुधारौँला है सर। एकदम ठिक छ सर, एकदम तपाईँको यो चाहिँ हाम्रो अनुकरण योग्य छ सर। कार्यक्रम सल्लाह भन्दा तपाईँको जस्तै अब हामीले पनि यतातिर गर्ने जमर्कोमा छौँ, सिकाइ गर्नुभएको छ, एकदमै बुझायो सर। गोमर्सन सर एकदम धन्यवाद, हजुरलाई धेरै धेरै शुभकामना। धन्यवाद सर। यहाँ विद्यार्थी भाइ बहिनीहरूले रिजल्ट कहिले होला भन्नुभएको छ। यो हामी जब पहिलो चरणको अडिसन राउन्डको समापन पछि हामीले सबै विद्यार्थी भाइ बहिनीहरूको पहिलो चरण हेरिसकेपछि हामी रिजल्ट गर्छौँ। अहिले आजको सकिएर आजै रिजल्ट हुने भन्ने चाहिँ हुँदैन, त्यही बुझ्नु होला विद्यार्थी भाइ बहिनीहरूलाई, यही सूचना छ। हुन्छ, मिटिङ इन्ड गरिदिनुहोस् सर। ओके, थ्याङ्क यू।